Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। दर्शक, आजको जनता जान्न चाहन्छौँ कार्यक्रम हामी समग्र देशको आर्थिक, सामाजिक, कूटनीतिक र स्वास्थ्य नीतिको बारेमा विशेषमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। कोरोनाको सङ्क्रमणले नेपाललाई गाँजेको छ। आज पनि सङ्क्रमण वात्तै बढ्यो र अब हामी सबैले सचेत हुनै पर्छ। हामी सबै गम्भीर हुनै पर्छ। हामीले सावधानी अपनाउनै पर्छ। आज करिब 1500 मा सङ्क्रमण। अब सरकारले कडाइका साथ जानको लागि रणनीति बनाउनै पर्छ। हामी सबैले खोप लगाउनै पर्छ र मेरो आग्रह छ सरकारलाई खोपको व्यवस्थापन तत्काल गर्नुपर्छ। अब सबै नेपाली जनताले खोप लगाउन पाउनुपर्छ। त्यसको लागि देशभरि एउटा अभियान सञ्चालन गर्न आजको लागि मेरो सरकारलाई आग्रह छ। अब हामीले छिटोभन्दा छिटो सबै नेपालीलाई खोप लगाउँ र अनि मात्रै हामी सुरक्षित हुन सक्छौँ। आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्दैछौँ। अब माघ 15 गतेसम्म भोलिबाट सबै विद्यालय बन्द, शैक्षिक क्षेत्र ठप्प हुने भएको छ र 25 जनाभन्दा बढी अब कहीँ पनि भेला हुन नपाउने। राजनीतिक पार्टीको गतिविधि पनि अब ठप्प र कुनै पनि पोलिटिकल पार्टीले अब भेला सभा सम्मेलन गर्न नपाउने भएको छ भने बिहा भोज भतेर पनि अब केही समयको लागि निषेध। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी कोरोनाको सङ्क्रमणको कुरा गरिरहँदाखेरि आज हामी नारायणी दरबार सङ्ग्रहालयको कुरा गर्न चाहन्छौँ र तपाईँहरू सबैलाई थाहा छ नारायणी दरबारको हामीले कुरा गरिरहँदाखेरि बताससम्मले लिजमा लियो 10 रोपनी जग्गा र त्यहाँ बनायो संरचना र सरकारले भन्यो त्यो संरचना अवैध छ। आज सरकारले एउटा प्रतिवेदन सार्वजनिक गरेर भनेको छ बताससम्मले बनाएको नारायणी दरबारभित्रको सबै संरचनाहरू गलत छ र त्यहाँ आर्थिक चलखेल र लेनदेन भएको छ भनेर आज सरकारले निष्कर्ष निकालेको छ। र सरकारले जुन किसिमको निष्कर्ष निकालिसकेपछि, छानबिन समितिको निष्कर्ष बाहिर आइसकेपछि साँच्चै अब समितिका कार्यकारी निर्देशक भेष नारायण दाहाल पनि दोषी ठहरिनु भएको छ र सरकारले भनेको छ कर्मचारीले पनि मिलोमतो गरेर बताससम्मलाई त्यहाँको संरचना जिम्मा लगायो रेस्टुरेन्ट खोल्नको लागि। साँच्चै वास्तविकता के हो त? दोषी को हो त? अब कसलाई कारबाही होला त? नारायणी दरबार सङ्ग्रहालयको कुरा गर्दाखेरि अब हाम्रो देशमा किन यस्तो भयो त? आज हामी यसबारेमा विशेषमा खुलासा गर्न चाहन्छौँ र सरकारी जग्गाहरू पनि धेरै छन् र गुटी संस्थान पनि यतिखेर सुतेर बसेको छ। सरकारी संरचना देशभरि ध्वस्त भएको छ, कमजोर भएको छ, भूमाफियाको कब्जामा गएको छ र नारायणी दरबार सङ्ग्रहालय एउटा नमुना मात्रै हो। बर्मालुट धेरै ठाउँमा भएको छ। यस्तो किसिमको बर्मालुट किन भयो हाम्रो देशमा? आज हामी यसबारेमा खोतल्नेछौँ, गहिरोमा गएर हामी पर्दाफास गर्नेछौँ आजको जनता जान्न चाहन्छन् कार्यक्रममा। र आज हामी हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ र तपाईँहरू सबैलाई थाहा छ अब स्थानीय तहको निर्वाचन नहुने भएको छ र निर्वाचन गर्न सरकार तयार भएको देखिँदैन र 5 दलीय गठबन्धनले 3 तहको निर्वाचन एकै चरणमा गराउन सक्छ। त्यो सम्भव छ? प्रधानमन्त्री शेरबहादुर देउवाले अब के साँच्चै वैशाखमा चुनाव गराउनु होला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र निर्वाचनको कुरा गरिरहँदाखेरि शेरबहादुर देउवाको नेतृत्व सरकारको लागि चुनौती छ। चुनाव अहिले आवश्यकता छ, चुनावको विकल्प छैन, तर स्थानीय तहको निर्वाचन कसरी सम्भव हुन्छ? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन् आज
देशका नेताहरूको कुरा गर्दाखेरि, अहिलेको अवस्थाको कुरा गर्दाखेरि र हाम्रो देशको अहिलेको राजनीतिक गत्यारोको कुरा गर्दाखेरि, संसदको कुरा गर्दाखेरि, अब संसद कसरी चल्ला, संसद चलाउन साँच्चै दलहरूको बिचमा सहमति होला त, एमसीसी पारित गराउनलाई सहमति होला त, काङ्ग्रेस र एमालेको बिचमा फेरि पनि सहमतिको सम्भावना बढेको छ त, केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा आगामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले हामीसँग अहिलेको अवस्थाको बारेमा कुरा गर्दाखेरि र सरकारी जग्गाको कुरा गर्दाखेरि, ललिता निवास जग्गा प्रकरणको कुरा गर्दाखेरि सिआइबीको प्रतिवेदन पनि सरकारी वकिलको कार्यालयले फिर्ता पठाइदिएको छ र भनेको छ कुनै पनि प्रमाण भेटिएन, कारबाही गर्नको लागि प्रतिवेदन फितलो भयो, कमजोर भयो भनेर सरकारी कार्यालयले भनेको छ, सरकारी वकिलको कार्यालयले भनेको छ। किन भने त सिआइबी माथि गम्भीर प्रश्न खडा गरिदिएको छ सरकारी वकिलको कार्यालयले प्रतिवेदन फिर्ता पठाइसकेपछि। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। ललिता निवास जग्गा प्रकरणमा धेरै दोषी छन्, तर अब यो प्रतिवेदनले त झन् सजिलो भयो, दोषीहरू उम्किने सम्भावना बढेर गएको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले आजको कार्यक्रममा हामी ललिता निवास जग्गा प्रकरणको बारेमा धेरै चर्चा गर्दैनौँ। आज हामी नारायणी दरबार सङ्ग्रहालयभित्रको अन्तर्कथाको बारेमा र आज सरकारले जुन एउटा समिति बनाएको थियो, छानबिन समिति, त्यो समितिको प्रतिवेदनको बारेमा र आज हामी बतास अर्गनाइजेसनका अध्यक्ष आनन्दराज बताससँग विशेष कुराकानी गर्दैछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बिचमा बतास समूहका अर्गनाइजेसनका अध्यक्ष आनन्दराज बतास हुनुहुन्छ। बतासी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्ते ऋषिजी। अब तपाईँलाई म कसरी सम्बोधन गरौँ? व्यापारी, उद्योगपति, अपराधी, बिचौलिया र अहिले छ नि तपाईँलाई माफिया, दादागिरी, डन भनेर भन्छ नि मान्छेहरूलाई, वास्तविकता के हो बताउनुहोस् त। तपाईँको पहिचान र परिचय आज दिनु जनतालाई। म एउटा सामान्य इन्टरप्रेनर हो। ओके, कसरी इन्टरप्रेनरमा त हो तपाईँ? तपाईँको अर्कै पहिचान छ त समाजमा। यो तपाईँ यस्तो मिडियाहरूले बनाएको उपनाम हो। म तनहुमा जन्मेको, तनहुको बेलचौधरीमा जन्मिएर पोखरामा कर्मथलो बनाएर काठमाडौँ आइपुगेको मान्छे हो। एउटा व्यवसाय गर्ने मान्छेलाई सञ्चार माध्यमले हेर्ने कुदृष्टि हो। हजुर, तपाईँले आज जसरी सरकारी जग्गा हडप्नुभयो, जताततै तपाईँले त आफ्नो कब्जामा लिनको लागि सेटिङ गर्नु भन्ने आरोप त जताततै गम्भीर लागेको छ नि त। तपाईँलाई त यतिखेर त ठुलो माफियाको रूपमा प्रस्तुत गरेका छन् नि मान्छेहरूलाई, ठुलो देशको नम्बर 1 माफिया। अब ऋषिजी हेर्नुहोस्, टेन्डर निकालेर सम्झौता गरेकोलाई हडप्ने भन्नुहुन्छ तपाईँहरू। तपाईँहरूको इन्टेन्सन, तपाईँहरूको प्रश्न नै गलत छ क्या। सरकारले टेन्डर निकाल्ने, एउटा प्राइभेट सेक्टरले टेन्डर हाल्ने, सम्झौता गर्ने, यसलाई हडप्ने भन्नु मिल्छ? यदि यो हडप्ने भनेको हो भने नेपालभरि जति पनि टेन्डर भएर सम्झौता भयो सबै हडिएपिएको। 240 वर्षको राज संस्था अन्त्य भयो, त्यसपछि नारायणी राजदरबारलाई सङ्ग्रहालयको रूपमा परिणत गरियो। तर त्यो सङ्ग्रहालय तपाईँले किन कब्जा गर्नु पर्थ्यो? तपाईँ त्यहाँ किन जानु पर्थ्यो? किन तपाईँले रेस्टुरेन्ट खोल्नु पर्थ्यो? त्यहाँबाट तपाईँको बदनाम सुरु भयो, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? ऋषिजी, बदनाम तपाईँले गराउनु भयो। पहिलो कुरा, त्यहाँ म हडप्न गएको होइन, कब्जा गर्नु होइन। नेपाल सरकार नारायणी टिभी सञ्चालन व्यवस्थापन समिति टेन्डर निकाल्यो, रेस्टुरेन्ट खोल्न कोही इच्छुक छ भनेर गर्यो। 25 दिनको सूचना निकाल्यो, कोही पनि गएन। 15 दिनको सूचना थपियो अनि म गएको। गल्ती के भयो? तपाईँले सबै सेटिङ मिलाउनु भएको थियो, अरूलाई जानै दिनु भएको थिएन, रोक्नु भएको थियो त। के हो सेटिङ? जानुपर्छ भनेर तपाईँको त पावर सेन्टरमा प्रभाव छ नि। ऋषिजी, सेटिङ भने के हो? शक्ति केन्द्रमा तपाईँको पहुँच छ क्या। सेटिङ भनेको आर्थिक रूपमा चलखेल लेनदेन। सेटिङ भनेको टेन्डर निकालेर भाग लिन सेटिङ भन्न मिल्छ तपाईँहरूले? तपाईँले गलत शब्द प्रयोग गर्नु भएको छ। नारायणले क्याप्टेरियाको लागि इच्छुकहरूको टेन्डर निकाल्ने, अनि 35 दिनभित्र टेन्डर नपर्ने, फेरि 15 दिन थप्ने, अनि टेन्डर हाल्नेलाई तपाईँ सेटिङ भन्ने। तर आज सरकारले एउटा छानबिन समिति गठन गरेको थियो, तपाईँलाई थाहा छ, प्रेमाले, संस्कृति मन्त्रीले, र त्यो छानबिन समितिको प्रतिवेदन तपाईँले पढ्नुभयो। तपाईँलाई दोषी करार गरिएको छ नि त। ठिक छ, तपाईँले बनाउनु भएको सबै संरचनाहरू अवैध भयो भनेर भनिएको छ नि त। किन भन्यो त सरकार? त्यो समितिले हामीलाई सोधखोज पनि गरेको छैन, हामीलाई सोधेको पनि छैन, पुछेको पनि छैन। एकतर्फी रूपमा समितिको निर्णय आएछ। ठिक छ, सरकारले जे गर्न सक्थ्यो गर्यो। अब हामी सम्झौता बमोजिम, नियम कानुन बमोजिम छ कि छैन
अदालतको ढोकढोक जान्छौँ। अदालतले दोषी कारबाही गर्ला नि त। यदि म गलत रहेछ भने समिति त न्यायालय होइन, कमसेकम समितिले हामीलाई सोध्नु पर्दैन? तपाईँलाई समितिले कुनै किसिमको छैन सोधपुछ गरेन? आजसम्म समिति बनेपछि न नारायण व्यवस्थापन समितिले न मन्त्रालयले पनि तपाईँलाई सोध्नु हामीलाई औपचारिक र अनौपचारिक रूपमा कुनै रूपमा सरकार गरेको छैन। यस्तो एकतर्फी पनि रिपोर्ट हुन्छ? सम्बन्धित व्यक्ति सम्बन्धित संस्था सोध्नु पर्दैन? ठहर गरेको छ, अपराधीको रूपमा प्रस्तुत गरेको छ प्रतिवेदनमा, हेर्नु भएको ठिक छ नि त। यदि नियम सङ्गत छैन, कानुन सङ्गत छैन, सम्झौता सङ्गत छैन, यदि मैले गल्ती गरेपछि म कारबाहीको भोग्न तयार छु नि त। देखाओस् न त गल्ती भयो भने देखाओस् न त, प्रमाणित गरोस् न त। त्यसमा त संस्कृति मन्त्री प्रेमाले लाग्नु भएको छ, जसरी हुन्छ म बतासीलाई जेलमा कोच्छु, उहाँको भनाइ। यदि मैले गलत गरेको रहेछ भने प्रेम आलेजी मान्य मन्त्रीले मलाई जेल हाल्नु पर्दैन, अदालतले जेल हाल्यो उहाँले पनि होइन, फेरि उहाँको अधिकार पनि छैन। मन्त्रीको भित्री तयारी के छ भन्दाखेरि बतास अर्गनाइजका अध्यक्ष आनन्दराज बतासलाई अब म छोड्दिनँ, जसरी हुन्छ उसलाई म कारबाही गर्छु, कानुनी दायरामा ल्याउँछु र यो प्रतिवेदनमा कार्यान्वयन गर्छु भनेर आज पनि उहाँले घोषणा गर्नुभएको छ। अपराधीलाई म छोड्दिनँ, बदमासगरीलाई म छोड्दिनँ र भेषनारायण दाहाललाई पनि उहाँले कारबाही गर्ने भनेर घोषणा गर्नुभएको छ। अब हेर्नुहोस् ऋषिजी, यदि कुनै व्यवसायीले, मैले मात्र होइन, गल्ती गरेको छ भने उसलाई कारबाही गर्नुपर्छ। प्रश्न मेरो मात्र हुँदै होइन। जहाँसम्म भेषनारायण दाहालजीको कुरा छ, उहाँ डिजी हुनुहुन्थ्यो। ओके, तपाईँको उहाँसँग कनेक्सन कसरी भयो, भेटवार्ता कुरा? एज अ डिजी मात्र म उहाँलाई चिन्छु, एज अ डिजी मात्र चिन्छु, व्यक्तिगत रूपमा मेरो कुनै सम्बन्ध छैन। अहिले तपाईँको कुनै सम्बन्ध छैन भेषनारायण दाहालसँग? यो सम्झौता भएपछि मेरो उहाँसँग न भेटघाट भएको छ, न टेलिफोनमा सम्पर्क भएको छ, र यो यसमा मेरो पार्टनर छ, मेरो पार्टनरहरूले हेर्ने गरे बिजनेस होइन। सरकारी प्रतिवेदनमा त स्पष्ट रूपमा उल्लेख गरिएको छ, यसमा बतास, आनन्दराज बतास र भेषनारायण दाहालको मिलोमतो भएको छ। नारायणजी, ऋषिजी, दरबार कुरो आनन्दराज बतास जग्गा कब्जा गर्नको लागि नाम मेरो आयो, त्यहाँ बी म्यानेजमेन्ट कम्पनी हो, आनन्दराज बतास होइन। आनन्दराज बतास एउटा व्यक्तिगत पक्ष हो, बी म्यानेजमेन्ट एउटा छुट्टै पक्ष हो। बी म्यानेजमेन्टको 3 जना पार्टनर मध्येमा म पनि एउटा पार्टनर हो। त्यस कारण तपाईँ आनन्दराज बतास भन्दा पनि बी म्यानेजमेन्टको कुरा गर्नुहोस्। म्यानेजमेन्टलाई त दोषी त करार गरिसक्यो नि त सरकारले। तपाईँ पनि पर्नुहुन्छ, पात्र तपाईँको नाम बाहिर आएको छ नि त, अरूको नाम त आएको छैन नि त अहिले त। म त्यसको अध्यक्ष भएको नाताले त्यसको नेतृत्वकर्ता तपाईँ हो, अफकोर्स आनन्दराज बतास। मैले त्यसको जिम्मेवारी लिनुपर्छ। तपाईँ जिम्मेवारी लिन तयार हुनुहुन्छ? तयार छु, म तयार छु। यदि बी म्यानेजमेन्टले नियम सङ्गत, कानुन सङ्गत सम्झौता अन्तर्गत गरेको छैन भने कारबाही गरेर देखाओस् न त। होइन, जबरजस्ती तपाईँले काम गरेको भए सरकारी प्रतिवेदनले तपाईँलाई गम्भीर गल्ती गर्यो, त्रुटि गर्यो भनेर भन्थ्यो, अवैध संरचना निर्माण गर्यो भनेर भन्थ्यो। ऋषिजी, मन्त्रीले सबै कुरा ठिक गर्छ भन्ने मान्यता राख्ने हो भने हामीलाई लोकतन्त्र किन चाहियो? फेरि पञ्चायतमै फर्काउँ, राणा शासनै फर्काउँ न। होइन भने एउटा व्यवसायीले, एउटा प्राइभेट सेक्टरले टेन्डर गरेर सम्झौता अनुसार काम गरेर राखेर एकाएक मन्त्रीको मौखिक आदेशमा काम रोक्नु भन्ने यो के हामीले खोजेको लोकतन्त्र त्यही हो? ऋषिजी, तपाईँ त लोकतन्त्र लड्नु भएको मान्छे, तपाईँ हामीले खोजेको लोकतन्त्र यही हो। तर आज प्रेमाले जे भने त्यही हुन्छ। समय बलवान नारीकी राजदरबारभित्रको जुन संरचना छ नि सबै भत्काइयो। हिजो पञ्चायत कालमा पनि जे भने त्यही हुन्थ्यो नि त। तपाईँलाई दोषी करार गरियो, दोषी करार गर्ने आर्थिक रूपमा छ नि तपाईँलाई, यसमा चलखेल भएको छ। यो जग्गा लिजमा लिनको लागि कति पैसा तपाईँले दिनुभयो भन्नुहोस् त? ठ्याक्कै आज जनतालाई भन्नु, छातीमा हात राखेर तपाईँ योगा गर्ने मान्छे, ध्यान गर्ने मान्छे, पशुपतिको भक्त तपाईँ हो? हो, म शिव भक्त हो। त्यसमा आज तपाईँ शिव भक्तको नाताले भन्नुहोस्, तपाईँले कति पैसा दिनुभयो? ऋषिजी, प्रमाण बोल्नु पर्यो, आधार बोल्नु पर्यो, तथ्य बोल्नु पर्यो, सत्य बोल्नु पर्यो। मनगढन्ते सोचाइ राखेर कसैलाई दोष लाउनु उचित होइन। म त्यसरी दोष कसैलाई लगाउन सक्दिनँ। ठिक छ नि त? प्रमाणको रूपमा किन भन्यो त? त्यहाँ आर्थिक चलखेल भएको छ, अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, लेनदेन भएको छ भेषनारायण दाहाल र बताससम्मको बिचमा। तपाईँलाई एउटा कुरा थाहा छ? त्यो बजारमा हात्ती हिँडाउनु भयो भने कुकुरहरू भुक्दै गर्छ, हात्ती लरक लरक गर्दैछ। हामी जस्तो इमान्दार व्यवसायी आफ्नो कर्ममा अगाडि निरन्तर रूपमा लाग्ने हो। कसले के भन्छ सरकार छैन, गल्ती गर्नु हुँदैन, गल्ती नगर्ने नबिराउने। आसन तपाईँले कुनै पनि गल्ती गर्नु भएको छैन जीवनमा? मान्छेबाट गल्ती हुन्छ, जब मान्छेले गल्ती गर्दैन ऊ भगवान् बन्छ।
जानेर नजानेको मान्छे गल्ती हुन्छ, तर यो विषयमा गल्ती भएको छैन। नारायणी राजदरबार सङ्ग्रहालयमा तपाईँको इन्ट्री किन भयो र तपाईँ त्यहाँ किन जानुभयो त? फाइदा तपाईँले नदेखेको भए? मैले इन्ट्री गराएको होइन, सरकारले नै को इन्ट्री हुन इच्छा छ आऊ भनेर बोलाएको। अर्को कुरो तपाईँलाई थाहा छ, पाटन दरबार सङ्ग्रहालयमा पनि म्युजियम छ, क्यान्टिन छ, हनुमान ढोका पनि छ। म गएको होइन। तपाईँलाई लाग्छ कुनै नै संरचना छैन त तपाईँको? त तपाईँ त शक्तिशाली मान्छे हो। किन? म त बिजनेसम्यान। कसै शक्तिशाली? एउटा बिजनेसम्यान 1000 जनालाई रोजगार दिन्छ, आफ्नो कर्ममा लाग्छ, त्यो शक्तिशाली हो? शक्तिशाली हामीलाई किन हुनु पर्यो? हाम्रो त व्यवसाय गर्ने, आफ्नो कर्ममा लाग्ने हो। शक्तिशाली भने के हो? होइन, कौडीको भरमा त्यत्रो जमिन तपाईँले लिजमा लिन सक्नुभयो नारायणी राजदरबारभित्रको। राज संस्था छैन तर त्यो ठाउँमा छ नि आज विश्वको ध्यान केन्द्रित भएको। तपाईँले कौडीको भाउ भन्नुभयो, 2,21,000 हो महिना तपाईँले तिर्ने महिनावारी हो नि। 2300 स्क्वायर फिटको 2,21,000, 10 रुपियाँको होइन। 10 रुपियाँको होइन, अहिले त 20 रुपियाँको कुरा आएको छ। 10 रुपियाँ मात्रै होइन। तपाईँ सञ्चारकर्मीहरू सत्य तथ्य नबुझिकन सम्बन्धित व्यक्तिलाई नसोधिकन लेखिराख्नु भएको छ। 2300 स्क्वायर फिट चाहन्छुनको मात्रै 2 लाख चाहन्छुन हो र 10 रुपियाँमा गार्डन बनाउनुपर्छ भनेको छ। त्यसमा तपाईँले अरू पैसा दिनुहुन्थ्यो, त्यहाँ एक्स्ट्रा पैसा दिनुहुन्थ्यो तपाईँले? अफकोर्स सम्झौतामा लेखिएको छ, 2300 स्क्वायर फिटको बिल्डिङदेखि बाहेक जहाँ जति प्रयोग हुन्छ प्रति स्क्वायर फिट नापेर भाडा तिर्नुपर्छ भनेको छ। हामीले भाडा पनि तिरेको छौँ। अहिलेसम्म भाडा कति तिर्नुभयो तपाईँले? हामीले 13 लाख चाहन्छौँ तिर्यौँ। निर्माण अवधिको भाडा छुट हुन्छ भने एग्रिमेन्टमै लेखेको छ। पहिलो दिन हेर्नुहोस्, नाटक हेर्नुहोस्, यो देशमा कानुन छ के? भोलि कानुनले बोल्ला नि त, न्यायालयले बोल्ला नि त ऋषिजी। ए भगवान्, हामीलाई पहिलो दिन के चिठी आउँछ? मान्य मन्त्रीजीको मौखिक तोक आदेश अनुसार काम रोक्न। त्यो आफैमा इलिगल छ, तर पनि हामीले रोक्यौँ। किन रोक्नुभयो त? तपाईँ सही हुनुहुन्छ भने तपाईँ किन ब्याक हुनुभयो त त्यहाँबाट? ब्याक हुनु भन्नुको मतलब बेठिक हुनु होइन। तपाईँको गल्ती एउटा देखियो। गल्ती ब्याक हुनु। हामीले चिठी प्राप्त गऱ्यौँ, चिठीमा स्पष्ट लेखिएको छ, भेषनारायण डिजीले सही गर्नुभएको छ। मान्य मन्त्रीजीको मौखिक आदेश, राणा शासन हो, पञ्चायतकाल हो, यो मौखिक आदेश अनुसार निर्माण रोक्न, सम्झौता अनुसार निर्माण रोक्नै पाउँदैन उसले। आज मन्त्रीको चाहिँ छ नि वाह भएको छ प्रेमालेको, तपाईँको चाहिँ विरोध भएको छ जताततै। होइन, अब यो राजनीतिज्ञहरूको स्टन्ट कार्यक्रममा उहाँहरूको वाह नै हुन्छ। वाह गर्ने पनि तपाईँहरू जस्तै मिडिया हो। फेरि कमसेकम तपाईँहरूले मन्त्रीले नियम सङ्गत कानुन सङ्गत गरेको छ कि छैन? मन्त्रीले नियम र कानुन सङ्गत काम गरिरहेको छैन प्रेमाले। अहिले जे भइरहेछ नारायणी दरबार सङ्ग्रहालयभित्र जुन रेस्टुरेन्ट बनाउने काम, जुन तोडफोड भयो, त्यो नियम सङ्गत कानुन सङ्गत र सम्झौता सङ्गत छैन। किन छैन? कसरी छैन? सरकारले चाह्यो भने जे पनि गर्न सक्छ नि त। सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। सरकारले चाह्यो भने, सरकार हो देशको, सरकारले चाहँदा जे पनि गर्न सक्ने एउटा प्रक्रिया छ। जुन प्रक्रियामा मलाई दिइयो, सूचना निकालियो, प्राविधिक आर्थिक मूल्याङ्कन गरियो, सम्झौता गर्नु आउनु भनियो, भाडा तिर्न आउनु भनियो, एउटा प्रक्रिया छ नि। त्यो प्रक्रियाबाट सरकारले लिन सक्छ, लियोस्। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि नारायणी राजदरबारभित्र सङ्ग्रहालय बनिसकेपछि तपाईँको ध्यान त्यतातिर केन्द्रित भएको हो? न, सङ्ग्रहालय बनेको जमानामा ओके, मलाई टेन्डरमा दिनुभन्दा अगाडि वा टेन्डरको सूचना निकाल्नुभन्दा अगाडि 3 वर्ष अगाडि त्यहाँ उहाँले क्यान्टिनको बिल्डिङ बनाउनु भएको थियो। प्रश्न गर्नुहोस् न, कसले बनाउनु भएको थियो? नारायण सरकारले बनाएको थियो। बरु प्रश्न गर्नुहोस् न, 3 वर्षदेखि त्यहाँ क्यान्टिन बनाएको थियो, भाडामा दिएको थिएन, प्रयोग भएको थिएन, किन प्रयोग भएन भनेर सोध्नुहोस्। पहिलो कुरा, 3 वर्षपछि उनीहरूले टेन्डर निकाल्यो, त्यो क्यान्टिन भवन छ, त्यो पनि प्रयोग गर, गार्डनमा पनि प्रयोग गर भनेर सूचना निकाल्यो। किन निकालेको सूचना? कोही आजको जमानामा तपाईँको घरभित्र म छिर्न सक्छु तपाईँको अनुमति बिना? आनन्दजी, नारायणी राजदरबार सङ्ग्रहालय भनेको त्यो जनताको पुँजी हो क्या, त्यहाँ व्यापार गर्न मिल्दैन, त्यहाँ नाफा खान मिल्दैन। तपाईँले जुन किसिमको रेस्टुरेन्टको संरचना बनाउनु भयो नि त, त्यो त तपाईँको दादागिरी भएन भने? त्यसपछि त्यो व्यापार गर्न मिल्दैन होइन? त्यहाँभित्र त मान्छेले चिया खाला नि, कफी खाला नि, एउटा होइन तपाईँले क्यान्टिनको व्यवस्था गर्न सक्नुहुन्छ एउटा सिम्पली। मैले गरेको के हो त? त्यही त हो नि त्यहाँ। तर तपाईँले ठुल्ठुला भवन बनाउने सोच बनाउनु भयो, एकदमै गलत। त्यहाँ बनाउँदै हुनुहुन्थ्यो तपाईँले। एउटा कुरो त नारायणी समितिले बनाएकै भवनै बरु चाहिँ स्थायी संरचना छ। उसले बनाएको, उसले क्यान्टिन बनाएको स्थायी संरचना छ। हामीले बनाएको त अस्थायी संरचना हो, सम्झौता पनि लेखेको छ।
टिन हावाहुरीले नउडाउने किसिमको बनाउन पाइने सम्झौतामै लेखेको छ। बरु तपाईँले राम्रोसँग हेरिदिनुहोस्, नारायणी टी व्यवस्थापन समितिले बरु स्थायी स्ट्रक्चर बनाएको छ, हाम्रो अस्थायी स्ट्रक्चर हो। ओके, तपाईँ त्यहाँ नारायणी टी दरबार सङ्ग्रहालयभित्र क्यान्टिन चाहिँदैन भने सरकारले बन्द गरोस्, हामीलाई सम्झौता अनुसार भङ्ग गरोस्, हामी तयार छौँ नि हजुर। एक आना जग्गाको कति पर्छ राज दरबार अगाडि तपाईँलाई थाहा छ? दरबार मार्गमा कति पर्छ तपाईँलाई थाहा छ? किने हो र त्यो किने हो, हामीले भाडामा लिएको हो। करोडौँ रुपियाँ पर्छ आनन्द बताओ। अरूमा पर्ला एकछिनलाई। तर तपाईँले त 10 रोपनी 20 रोपनी जग्गा कब्जा गर्नुभयो कौडीको भरमा। म भन्दैछु 2,21,000 दिएर सरकारलाई मन्त्री। त्यो त यो दिउँसै रात पनि काम होइन र? बदमासी होइन र? तपाईँले मिडियामा आएको कुराहरूको आधारमा बोल्नु भएको छ। सम्झौता मसँग यहाँ छ, म तपाईँलाई छोडेर जाउँला। ओके, 2300 वर्ग फुटको बिल्डिङ जुन उनीहरूले बनाएको त्यसको चाहिँ 2,23,000 हो। बाँकी 10 रुपियाँमा गार्डन बनाउनुपर्छ भने छ, थप किचन रेस्टुरेन्ट बनाउनु पर्यो भने आफैले बनाउने, त्यसको प्रति वर्ग भाडा तिर्ने भनेको छ, त्यो अनुसार गरिरहेको छु। नियमसँग छैन भने ठिकै छ नि त। तपाईँ अब सर्वोच्च अदालतको ढोका घचघचाउनुहुन्छ? निश्चित रूपमा एउटा इमान्दार व्यवसायी जसले गल्ती गरेको छैन ऊ न्यायालयको ढोका जान्छ। तपाईँ मन्त्रीको विरुद्ध अब अदालत जानुहुन्छ? मन्त्रीको विरुद्ध नभनौँ, त्यो सरकारको विरुद्ध, त्यो प्रक्रियाको विरुद्ध। सम्झौता बमोजिम कारोबार गरे पाऊँ, सम्झौता बमोजिम सरकारलाई चाहिने हो भने क्यान्सल गरी पाऊँ भनेर हामी जान्छौँ। तर तपाईँले तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईसँग मिलोमतो गर्नुभएछ, आर्थिक रूपमा चलखेल गर्नुभएछ, बाहिर निकै ठुलो चर्चा भएको छ। वास्तविकता के हो बताउनुहोस् त? यसमा योगेश भट्टराईजीलाई मुछ्यो नि, बडो दुर्भाग्य। कसरी दुर्भाग्य? त्यो बेलामा योगेशजी पर्यटन मन्त्री हुनुहुन्थ्यो। मेरो त्यो बेलामा यो विषयमा कहिले पनि भेट भएन र नारायणी टी दरबार सङ्ग्रहालय व्यवस्थापन समितिको अध्यक्ष, मन्त्रालयको सचिव हुन्छ त्यो बेला केदार बहादुर अधिकारी हुनुहुन्थ्यो। ओके, मन्त्रालयको मन्त्रीको दृष्टिकोणले उहाँलाई प्रश्न गर्नुहोला, यो विषयमा व्यक्तिगत रूपमा र अफिसियल रूपमा योगेश भट्टराईजीको कुनै संलग्न छैन, उहाँलाई सरकार पनि छैन, उहाँलाई थाहा हुने विषय पनि होइन। तपाईँले भेट्नु भएको छैन योगेश भट्टराईलाई? आज खुलस्त पार्नुहोस्। सुन्नुहोस्, नेता हो, एउटा म व्यवसायी हुँ, एउटा इन्टरप्रेनर हुँ, सबै नेतालाई भेट्छु म। किन उहाँलाई मात्रै? मलाई नेताको नाम लिनुहोस् न। होइन, नेताको नाम म लिन्छु आनन्दजी, तर योगेश भट्टराईको कुरा गरिरहँदाखेरि उहाँ तत्कालीन पर्यटन मन्त्रीको रूपमा अहिले दोषीको रूपमा आउनुभयो नि त। उहाँमाथि पनि गम्भीर आरोप लगाएका छन् त मान्छेहरू। तपाईँहरू जस्तो मिडियाले लगाएको दोष हो। म बी म्यानेजमेन्टको तर्फबाट नारायणीमा सम्झौता गरेको हिसाबले सोध्नुहुन्छ भने उहाँको कुनै भूमिका थिएन, कहीँ पनि सही छैन, मलाई जानकारी पनि थिएन। जानकारी पनि थिएन योगेश भट्टराईलाई? जानकारी थिएन भन्नुको मतलब अफिसियल्ली उहाँले गर्नुभयो होला, तर एज अ बी म्यानेजमेन्ट नारायणी राज दरबार सङ्ग्रहालय भित्र तपाईँलाई रेस्टुरेन्ट खोल्नको लागि अनुमति दिएको छ भने उहाँलाई जानकारी थिएन? त्यो अफिसियल कुरा हो। मेरो उहाँसँग सम्पर्क भएको छैन, मेरो उहाँसँग भेट भएको छैन, यसपछि तपाईँको उहाँसँग भएको छैन, भेटवार्ता पनि भएको छैन। म उहाँलाई चिन्छु, उहाँले मलाई चिन्नुहुन्छ। यो नारायणी टी सङ्ग्रहालय क्यान्टिनको विषयमा उहाँसँग कुनै कुरा भएको छैन, आजसम्म पनि भएको छैन। पैसाको लेनदेन त भएकै छैन। भेट भएको छैन भने कसरी लेनदेनको कुरा हुन्छ? उहाँलाई किन लेनदेन गर्नु पर्यो? टेन्डर हालेर लिने, बडाबडमा लिने, लेनदेन किन चाहियो ऋषिजी? हामी कहाँ टेन्डर हाल्नको लागि पनि पैसा खर्च गर्नुपर्छ। त्यो तपाईँहरूको पर्सेप्सन। पैसा खुवाउनु पर्छ, टेबल मनीबाट पैसा नखाइकन कुनै पनि टेन्डर पर्दैन। जसले पैसा खुवाउँछ, खुवाएको छ उसलाई सोध्नुहोस् न। हामी त बडाबड टेन्डरमा लिएको हो, किन पैसा खुवाउने? वाइ? त्यसमा योगेश भट्टराईको संलग्नता छैन? त्यसमा कदापि छैन। अनि प्रधानमन्त्री शेरबहादुर देउवासँग तपाईँको सम्बन्ध 27 वर्ष भयो नि। 2052 सालमा नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदै थियो पोखरामा, गिरिजाप्रसाद कोइराला सभापतिको उम्मेदवार। त्यतिखेर तपाईँले चिनेको शेरबहादुर देउवा हो। त्यहाँदेखि अहिलेसम्म तपाईँ लगातार शेरबहादुर देउवाको मित्र हो। उहाँसँग तपाईँको सम्बन्ध के छ आज जनतालाई बताउनुहोस् त। मलाई अलिक समय दिनुहुन्छ? दिन्छु। तपाईँलाई थाहा रहेछ 2052 सालतिर शेरबहादुरजी गिरिजाप्रसाद कोइरालासँग चुनाव लड्नुभयो। त्यो बेलामा गिरिजाप्रसाद कोइरालाको बडो दबदबा थियो भाइ। र म सानो एउटा होटल आनन्द चलाउँथेँ पृथ्वी चोकमा, लगभग 27-28 वर्ष अगाडि कुरा। त्यो बेलामा उहाँलाई सम्पर्क कार्यालय राख्ने ठाउँ चाहियो। मैले एउटा व्यवसायको नाताले मैले सम्पर्क कार्यालय राख्न दिएको। त्यो बेलादेखिको मेरो चिन्जान हो। उहाँसँग मेरो सामाजिक सम्बन्ध हो, राजनीतिक सम्बन्ध पनि होइन। राजनीतिक सम्बन्ध थिएन तपाईँको गिरिजाप्रसाद कोइरालासँग? म
नेपाली काङ्ग्रेसको वा कुनै पनि पार्टीको कार्यकर्ता होइन, सक्रिय काङ्ग्रेसको कार्यकर्ता होइन। होइन, म एउटा इन्टरप्रेनर हो। म प्रजातन्त्रप्रति लोकतन्त्रप्रति विश्वास गर्छु। उहाँसँग मेरो कहिले पनि सम्बन्ध राजनीतिक रहेन, सामाजिक रह्यो, मित्रभाव रह्यो, दाजुभाइको सम्बन्ध रह्यो। र एउटा इन्टरप्रेनरले, एउटा व्यवसायीले राजनेता नेताहरूसँग सम्बन्ध राख्नु गलत हो ऋषिजी? होइन, सम्बन्ध राख्नु, तर आर्थिक चलखेल लेनदेन भयो कि भएन तपाईँको काम लिनको लागि? शेरबहादुर देउवाले तपाईँले कति पैसा सहयोग गर्नु भन्नुहोस् आज तपाईँ। र अर्को कुरा, जुन बेलामा मैले त्यो लिएको थिएँ शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थेन, केपी ओलीजीको सरकार थियो। केपी ओलीजीको यसमा सरकार छैन, उहाँलाई थाहा हुने त विषय नै भएन। हजारौँ विषय टेन्डर हुन्छ र मन्त्रीलाई थाहा हुने सरकारै होइन। ओके, र त्यो बेलामा शेरबहादुरजी प्राइम मिनिस्टर पनि हुनुहुन्थेन। शेरबहादुरजीको सरकार किन चाहियो यो विषयमा? होइन, शेरबहादुर देउवासँगको तपाईँको सम्बन्धको इतिवृत्तान्त बताउनुहोस्, त्यसपछि तपाईँको आवाज जावत भइरह्यो होइन शेरबहादुर देउवाको निवासमा? ऋषिजी तपाईँसँग नि सम्बन्ध छ नि त, मेरो त तपाईँसँग नि सम्पर्क छ नि त। धेरै पत्रकार साथीहरूसँग छ, धेरै व्यावसायिक मित्रहरूसँग छ, धेरै राजनीतिक व्यक्तित्वहरूसँग छ। त्यो त राम्रो कुरा हो, हामी त सामाजिक प्राणी हो। सामाजिक प्राणी एउटा इन्टरप्रेनर भइसकेपछि धेरैसँग सम्बन्ध राख्नु त राम्रो कुरा हो। एकल काटे भएर बस्नु त कुरो त भएन। तपाईँको सबैभन्दा राम्रो सम्बन्ध भएको नेता शेरबहादुर देउवा हो लामो समयसम्म? म उहाँलाई रेस्पेक्ट गर्छु, उहाँ मेरो पोलिटिकल आइडल हो। तपाईँको पोलिटिकल आइडल शेरबहादुर देउवा? यस। कसरी? यस। के कारणले? 2052 सालतिरै हो, गिरिजा प्रसादको पार्टीभित्र एक किसिमको दबदबा थियो। म राजनीति जान्न बुझ्न सुन्न चाहन्छु, गर्न चाहदिनँ, अलिकति अवेर थिएँ सानो भए पनि। अनि गिरिजा प्रसादको दबदबाको विरुद्ध उहाँले लड्नुभयो, त्यो ठुलो साहस थियो। मेरो त्यो बेलाको 22-23 वर्षको उमेरको मान्छेलाई लाग्यो कि अच्छा यो मान्छे ठिक छ, यस्तो मान्छेसँग सम्पर्क रहनुपर्छ, साथ दिनुपर्छ भनेर म उहाँसँग लिएको। तपाईँलाई अर्को कुरा भनौँ, मैले शेरबहादुरजीको सम्बन्धको कुरा गर्दाखेरि एउटा अचम्म लाग्छ, उहाँको अलिकति भोकाबुलरी क्यापासिटीमा अलिक विक हो। अदरवाइज शेरबहादुर देउवा जस्तो किताब पढ्ने र धेरै विषयमा नलेज भएको नेता मैले देखेको छैन। शेरबहादुर देउवा त्यस्तो किताब पढ्ने नलेज भएको नेता मान्छे पत्याउँदैन। कसैलाई विश्वासै छैन, शेरबहादुर छैन, दृष्टिकोणै छैन, विचारै छैन, चिन्तनै छैन, छलफल गर्नै सक्दैन भन्छन् मान्छे। उहाँको जिब्रोले साथ नदिएको कारणले मात्रै उहाँको भोकाबुलरी क्यापासिटीमा विक हो। अदरवाइज मैले चिने जानेको नेताहरूमा शेरबहादुर देउवा जतिको किताब पढ्ने र तपाईँ उहाँलाई अटोमोबाइलको सोध्नुहोस्, हिस्ट्रीको सोध्नुहोस्, जियोग्राफीको सोध्नुहोस्, पोलिटिक्स सब नलेज छ। त्यो अनुभव मैले गरेको छु। यस, म उहाँको गुणगान गर्नु बसिरहेको छैन, सत्य बोल्दैछु। तर आज तपाईँको मित्र शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा तपाईँमाथि प्रहार भयो, तपाईँ दोषी ठहरिनुभयो, तपाईँको गल्ती बाहिर आयो, तपाईँको भण्डाफोर भयो नि त, फेरि पर्दाफास भयो। मित्र भन्दा पनि म उहाँलाई दाइको रूपमा सम्मान गर्छु। मेरो लगभग बुवाको उमेरको मान्छे उहाँ होइन। र उहाँ शेरबहादुर देउवा प्राइम मिनिस्टर आनन्द बतासको प्राइम मिनिस्टर होइन, यो देशको प्राइम मिनिस्टर हो। ओके, यो देशको प्राइम मिनिस्टरले कुनै चिनजानेको व्यक्तिको भरमा उसलाई प्रोटेक्ट गर्ने वा नगर्ने प्रश्नमा म सहमत छैन। यदि मैले गैर कानुनी रूपमा काम गरेको छु भने कोही प्राइम मिनिस्टर होस् वा नहोस्, कानुनको भागीदार हुनुपर्छ, म त्यति चाहिँ बुझेको छु। तर तपाईँको छ नि शेरबहादुर देउवासँगको सम्बन्ध अब तोडियो न? 27 वर्ष लामो सम्बन्ध टुट्यो? टुटेको छैन, टुटाउने प्रयास भयो। यो सम्बन्ध उहाँकै बेलामा ममाथि अन्याय भएको कारणले केही साथीहरूले त्यो सोच्नु स्वाभाविक हो। तर मलाई लाग्छ यो देश न्याय मरेको छैन। प्रधानमन्त्री त यो देश, यो सरकार, यो कानुन, यो संविधानको पनि हेरेको छ, देखेको छ, म न्याय पाउँछु। तपाईँले न्याय पाउनुहुन्छ हाम्रो देशमा? विश्वास गरौँ, म अप्टिमिस्टिक मान्छे हुँ, म आशावादी मान्छे हुँ, आशा गर्छु यो देशमा न्याय पाइन्छ। पछिल्लो समय तपाईँको शेरबहादुर देउवासँग संवाद कहिले भएको थियो? लगभग 1 महिना अगाडि पार्टी चुनावको बेलामा, महाधिवेशनको बेलामा तपाईँले शेरबहादुर देउवालाई भेट्नुभयो। किन भेट्नुभयो? भेट्न नहुने कारण के छ ऋषिजी? सहयोग गर्नको लागि? किन? महाधिवेशन सफल पार्नको लागि? किन उहाँलाई मात्रै? मैले व्यापारीहरूले सपोर्ट गर्छ नि त पैसाको। फेरि के उद्योग व्यवसायीले देशको प्रजातन्त्रको लड्ने नेताहरूलाई सहयोग गर्नु हुँदैन? गरिन्छ। किन काङ्ग्रेसलाई मात्रै? काङ्ग्रेसलाई सहयोग गरिन्छ, एमालेलाई सहयोग गरिन्छ, राप्रपालाई सहयोग गरिन्छ, माओवादीलाई सहयोग गरिन्छ। राम्रो गर्छु भने पार्टी र व्यक्तित्वलाई सहयोग गरिन्छ, कुरै छैन नि। तपाईँले शेरबहादुर देउवालाई पनि सहयोग गर्नुभएको छ आर्थिक रूपमा? सबैलाई गरिन्छ, किन उहाँलाई मात्रै नाम लिनुहुन्छ?
होइन भन्नुहोस् तपाईँले शेरबहादुर देउवालाई सहयोग गर्नु भएको छैन आज खुलस्त पार्नुहोस् न तपाईँ त शेरबहादुर देउवा मात्र होइन मेरो कस्तो बोल्ने मान्छे हो शेरबहादुर देउवा मात्र होइन मेरो सम्पर्कमा सम्बन्धमा भएका मलाई चित्त बुझेका राम्रो पोजिटिभ थट प्रोसेस भएका नेताहरूसँग म सम्पर्क गर्छु सबैसँग तपाईँको राम्रो सम्बन्ध छ र मेरो मात्र होइन हरेक बिजनेसम्यान राइट इन्टरप्रेनर जसले कि भिजन दिन सक्छ जसले कन्ट्रीलाई कन्ट्रिब्युसन गर्न सक्छ उसको सम्बन्ध हुनु जरुरी छ शेरबहादुर देउवा सफल प्रधानमन्त्री हो त हाम्रो देशको अब होइन राजनीतिक रूपमा मलाई धेरै प्रश्न होइन ठ्याक्कै भन्नुहोस् न तपाईँको उहाँसँगको सम्बन्ध किनभने मलाई सामाजिक रूपमा र आर्थिक विषयमा र सामाजिक विषयमा सोध्नु भयो भने बढी नजिकको उत्तर होइन म सोध्छु तपाईँलाई अरू विषय धेरै छ मसँग उहाँ एउटा के अरे नेसनलिस्ट हो राष्ट्रवादी नेता हो ओके नेसनलिस्ट हो तपाईँले चाकरी गरिरहनु भएको छ शेरबहादुर देउवा नो मलाई तपाईँलाई फाइदा लिनु छ ऋषिजी मलाई सांसद बन्नु छैन मन्त्री बन्नु छैन मेयर बन्नु छैन ओके छैन मलाई म यो फोरमबाट भन्दैछु कुनै पद चाहिएको छैन मलाई नो एनी पोलिटिकल इन्ट्रेस्ट तपाईँको एम के हो त तपाईँको लक्ष्य के हो त गन्तव्य के हो त तपाईँको म ऋषिजी 3 दाजुबाट बिजनेस सुरु गरिरहेको मान्छे पिसिओ सुरु गरिरहेको सञ्चालन गरेको मान्छे पिसिओ तपाईँ थाहा छ फेन्सी पसल पनि सुरु गर्नु भएको छ तपाईँले त्यो त फेन्सी त पछि गरेको पिसिओबाट सुरु गरिरहेको मान्छे दुईटा टेलिफोन राखेर हेलो भन्ने बित्तिकै स्टप बस्थेँ थिएँ कि मैले किराना पसल पनि सुरु गर्नुभयो तपाईँले धेरै काम गर्नु 20-25 हजारबाट सुरु गरेको मान्छे ओके म यहाँसम्म मेहनत गरेर आएको मान्छे हो चिट्ठा परेर कसैको दया कृपया माया भएर आएको होइन ऋषिजी बुझ्नुहोस् मेरो ठगेर आएको पनि होइन राष्ट्रलाई जनतालाई बतासको मूल्य मान्यता बुझ्नुहोस् पसिना बगाएर 16 वर्षको उमेरमा पिसिओ चलाएर 18 घण्टा काम गरेर 3 दाजुभाइले मेहनत गरेर 1000 दाजुभाइ पुर्याएको छु ऋषिजी त्यो हेर्नुहोस् तपाईँहरूले आज एकाएक लो प्रोफाइलमा बसेको मान्छेलाई माफिया बनाउने रातारात हिरो हुनुभयो माफियाको दादागिरीको बेकारमा हिरो बनाउनु भयो तपाईँ जस्तो मिडियाले मलाई धेरैचोटि इन्टरभ्यूमा बोलाउँथ्यो बतासी आउनुहोस् भनेर मलाई चाहिँ इन्टरभ्यूमा नबोलाउनुहोस् भन्थ्यो राम्रो कार्यक्रममा म लो प्रोफाइलमा बस्न चाहन्थेँ स्टेजमा बोलाउँथ्यो कार्यक्रमहरूमा मलाई स्टेजमा बोलाउने म जान्न भन्थेँ म त्यो लो प्रोफाइलमा बसेको मान्छेलाई तपाईँले एकाएक यस्तो हिरो बनाउने हिरो वा जिरो जे भन्नुहोस् तपाईँको अर्थमा कसैलाई राम्रो लागिरहेछ कसैलाई जिरो लागिरहेछ त्यो उहाँहरूको सोच्ने दृष्टिकोण हो किन ऋषिजी तपाईँले सत्य तथ्य बुझेर एउटा नेपाली माथिको अन्यायको विरुद्ध हामी लड्न तयार छौँ तर तपाईँ त आज ठुलो माफियाको चाहिँ गिरोहको नाइके बन्नुभयो नि त फेरि ऋषिजी यो व्यापारी व्यवसायीहरूलाई माफिया कालोबजारी भन्ने चलन छ जबसम्म यो दास मानसिकता यो देशमा विकास हुँदैन यो देशमा अर्थतन्त्र विकास हुँदैन यस्तै क्रम रह्यो भने अबको युवा पिँढी र हालका पिँढीहरू विदेशी पलायन हुन्छ तपाईँ वैदेशिक लगानी आउने कुरो त छोडिदिनुहोस् हामी यही माटोमा जन्मेर यही माटोमा पसिना बगाएर रगत बगाएर व्यवसाय गरेको मान्छेहरूलाई तपाईँहरूले यसरी बदनाम गर्नुहुन्छ को प्रोत्साहित हुन्छ कसले लगानी गर्छ अब सरकारी टेन्डर कसले भाग लिन्छ यो प्रहार हेर्नुहोस् आनन्द बतासप्रति मात्र होइन सारा प्राइभेट सेक्टरलाई थ्रेट हो यो हेर्नुहोस् तर आज किन तपाईँको पक्षमा उद्योग वाणिज्य महासङ्घ बोलेन उद्योग परिसङ्घ बोलेन चेम्बर अफ कमर्स बोलेन राइट निजी उद्योग सञ्चालन गर्ने उद्योगपति व्यापारी बोलेन एक्ज्याक्टली बोल्नु पर्थ्यो उहाँहरू बोल्नु भएको छैन र म बोल्नु पर्यो मेरो लागि भनेर गएको छैन मेरो लडाइँ म एक्लै लड्छु एक्लै लड्न सक्नुहुन्छ तपाईँ सकिन्छ सत्यको लागि राज्य सत्तासँग सरकारसँग प्रश्न राज्य सत्तासँग होइन कानुनसँग छ भने एक्लै लड्न सकिन्छ तपाईँ कानुनसँग छैन भने भिड भए पनि तपाईँ लामो समय जित्न सक्नुहुन्न यस हाम्रो देशमा जनताले चाह्यो भने त कानुन त आफै परिवर्तन गरिदिन्छन् अब त्यो एउटा क्रान्ति हो म क्रान्तिमा होइन आफ्नो न्यायको लागि म लड्छु अब तपाईँले चाहिँ चिनेको व्यक्तिहरूको कुरा गर्दाखेरि प्रधानमन्त्रीको धर्मपत्नी नेपाली कङ्ग्रेसकी नेत्री डाक्टर आरजु देउवासँग तपाईँको सम्बन्ध प्रगाढ छ त्यो कुरा मान्नुहुन्छ नि तपाईँ सुमधुर सम्बन्ध छ नि धेरै नेताहरूसँग प्रगाढ छ होइन आरजु देउवासँगको सम्बन्धको मैले कुरा गरेको धेरैसँग प्रगाढ भए जस्तै उहाँसँग पनि प्रगाढ छ तपाईँ जानुहुन्छ भेट्नुहुन्छ नभेटेको 2 महिना भयो व्यापारी साझेदारी छ उहाँसँग छैन डाक्टर आरजु देउवासँग छैन लगानीमा छैन सहकार्य छ छैन ठ्याक्कै भन्नुहोस् है प्रमाणित देखाउनुहोस् न त डाक्टर आरजु देउवासँग तपाईँको कम्पनीको सल्लाहकार कम्पनीको होइन भन्नुहोस् अब जनतालाई आज त्यसपछि कम्पनीको होइन
हामीसँग मेन संस्था बतास अर्गनाइजेसन र बतास फाउन्डेसन। अनि बतास फाउन्डेसनको सल्लाहकार आरजु देउबा। पहिले दुईटा कुरा छ ऋषिजी, के डाक्टर आरजु राणा देउबा जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व कुनै एनजिओको कुनै फाउन्डेसनको सल्लाहकार हुन्छ कि हुँदैन? पहिलो कुरा मलाई यो उत्तर दिनुहोस् पहिला। तर आनन्दराज बतासको सल्लाहकार त बन्न मिलेन नि त। आनन्दराज बतासको सल्लाहकार उहाँ होइन, बतास फाउन्डेसनको सल्लाहकार हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। आनन्द बतासको सल्लाहकार होइन, बतास फाउन्डेसनको सल्लाहकार उहाँ हुनुहुन्न, अब हुनुहुन्न। हामी प्रत्येक वर्ष 4 जना सल्लाहकार छ। को छन्? प्रत्येक वर्ष मैले डाक्टर सुमन कर्ण, डाक्टर क्रिस वाग्ले भन्ने ब्रिटिसको छ, अनि अर्को मैले नाम बिर्सेँ। ओके, अब बिर्सेँ। 4 जना एडभाइजर छन्। त्योभन्दा पनि मूलभूत कुरा के, आज उहाँ प्राइम मिनिस्टरको फर्स्ट लेडी हुनुहुन्छ। कुनै प्राइम मिनिस्टरको फर्स्ट लेडी वा कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिभा भएको व्यक्तित्व कुनै सङ्घ संस्थाको सल्लाहकार बन्न हुन्छ कि हुँदैन? मेरो होइन, फर्स्ट लेडीलाई तपाईँले विवादमा पार्न मिल्छ त? त्यसो भए आर्थिक रूपमा जुन बेलामा विषय वस्तु बनाउन मिल्छ, व्यापारीमा साझेदारी गर्न मिल्छ? व्यापारीमा साझेदारी होइन, मैले बतास फाउन्डेसन भनेको सामाजिक सेवा गर्ने संस्था हो, शुद्ध सामाजिक संस्था हो। बतास फाउन्डेसनले त्यहाँ व्यापार गर्दैन, बतास अर्गनाइजेसनले व्यापार गर्छ। बतास अर्गनाइजेसनले पैसा कमाउने काम गर्छ, बतास फाउन्डेसनले कमाएको पैसाको केही अंश बतास फाउन्डेसन मार्फत सेवा गर्छ। र बतास फाउन्डेसन जस्तो संस्थामा उहाँ धेरै अगाडि हुनुहुन्थ्यो, हुनु राम्रो कुरा हो। अहिले हुनुहुन्न। जुन बेलामा उहाँले आफै हटेको सूचना दिनुभयो नि, जुन बेलामा सल्लाहकार हुनुहुन्थ्यो त्यो बेलामा बतास समूहसँग बतास फाउन्डेसनसँगको सम्बन्ध तोड्छु भन्नुभयो डाक्टर। तोड्छु भन्नुभएको छैन, मेरो संलग्नता छैन भन्नुभएको। तोड्छु भन्नुभएको, संलग्नता छैन भन्नुभएको छ, निश्चित रूपमा अहिले छैन। र जुन बेलामा उहाँ सल्लाहकार हुनुहुन्थ्यो त्यो बेलामा प्राइम मिनिस्टरको समिति हुनुहुन्थेन। किन बतास फाउन्डेसन? त्यसले उहाँले त 5वटा संस्थाको नाम लेख्नु भएको छ नि त, छैन? तपाईँ यो पनि प्रश्न गर्नुहोस् न, त्यो 5वटा संस्थामा प्राइम मिनिस्टरको समिति किन सल्लाहकार भयो भन्न मिल्छ? उहाँको एक्सपर्टिज त पोस्टरमा भन्नुभएको थियो नि त, केपी शर्मा ओलीसँगको सम्बन्धको कुरा गर्दाखेरि तपाईँ उहाँको ज्वाइँ हो, म तपाईँको दाइ कि भाइ? उमेरको कुरा गर्दाखेरि तपाईँ मेरो दाइ हो। दाइ, म कसैको मामा छु, कसैको भान्जा छु, कसैको काका छु, कसैको लोग्ने छु, कसैको बाउ छु। त्यस्तै मेरो ससुराली भद्रपुर, तपाईँको ससुराली भद्रपुर, झापा। झापा। केपी ओलीजीको पनि झापा। झापा। उहाँ र मेरो ससुराको सम्बन्ध छ। ओके, केपी शर्मा ओली र तपाईँको ससुराको सम्बन्ध छ। मेरो ससुरा पनि एमाले ब्याकग्राउन्डको, ओके, उहाँको सम्बन्ध छ। त्यो नाताले उहाँले केपी ओलीजीले कसैलाई सम्मान गरेर बाबु भन्नुहुन्छ, कसैलाई भान्जा भन्नुहुन्छ, कसैलाई मामा भन्नुहुन्छ, कसैलाई साला भन्नुहुन्छ, कसैलाई ज्वाइँ भन्नुहुन्छ। तपाईँलाई केपी शर्मा ओलीले ज्वाइँ भनेर सम्बोधन गर्नुहुन्छ, ठ्याक्कै भन्नुहोस् है। गर्नुहुन्छ। तर उहाँले भन्नुभएको छ मेरो नाम दुरुपयोग भयो, केपी शर्मा ओलीको छोराछोरी छैन आफ्नो सन्तान। यो उहाँ किन बाध्य हुनुभयो भने तपाईँ जस्तै मिडियाले त्यो शब्दलाई, त्यो अर्थलाई दुरुपयोग गर्नुभयो के भने नि। तपाईँले मलाई दाइ, तपाईँको दाइ हो म, त्यस्तै हो हजुर। त्यसले सकारात्मक दृष्टिकोणबाट सोच्नु पऱ्यो क्या। झापाको चेली पोखरामा बिहा गरेको छ भने कसैले पनि ज्वाइँ भन्छ, स्वाभाविक हो। किन उहाँले मात्रै? किन उहाँले मात्रै? उहाँले मलाई बाबु भन्नु होला, के गलत छ? ज्वाइँ भन्नु होला, के गलत छ? सम्बन्ध आफैमा नराम्रो हो। तपाईँले केपी शर्मा ओलीको सम्बन्धको इतिवृत्तान्त बताउनुहोस् आज नेपाली जनतालाई। अब तपाईँले चिनेको केपी शर्मा ओली कहिलेदेखि? 46 सालपछि मेरो बिहा 45 सालमा भएको। उहाँले थाहा पाउनु भएछ मेरो झापाको चेली चाहिँ विवाह गरेर पोखरा गएको छ भने सोध्नु भएछ। ओके, अनि मेरो चेली कहाँ छ भनेर उहाँले सोध्नु भयो। अति राम्रो कुरा हो यो। झापाबाट एउटा चेली पोखरा गएर बिहा गरेको छ। त्यो बेलामा त प्राइम मिनिस्टर हुनुहुन्थेन, सामान्य नेता हुनुहुन्थ्यो। त्यो बेलामा खोज्नु भएको, त्यो बेलामा भेट भएको हो, त्यो सम्बन्ध हो। अनि यो सम्बन्धलाई लिएर राजनीतिकरण गर्ने, व्यावसायीकरण गर्ने तपाईँहरू मिडियाको कस्तो नैतिकता हो, कस्तो पत्रकारिता हो? होइन, पत्रकारिता त हामीले सही गरेका छौँ, तटस्थ छ नेपाली पत्रकारिता, निष्पक्ष छैन र आनन्दजी? एकदमै छैन, पूर्वाग्रही छ नेपाली पत्रकारिता। अब मैले तपाईँहरूलाई ब्लेम लाउने हैसियत र सही कुरा बताउनुहोस्। तर मेरै न्युजमा मेन स्ट्रिम न्युजहरूले, यी साना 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 अनलाइनहरू छोडिदिनुहोस्, मेन स्ट्रिम न्युजहरूले पनि कुनै पनि सूचना निकाल्दाखेरि सम्बन्धित व्यक्तिलाई सोधीखोजी गर्नु पर्दैन, सम्बन्धित व्यक्तिको भनाइराख्नु पर्दैन, राखेको छैन। यो हो पत्रकारिता ऋषिजी। तपाईँहरूले बुझेको, लोकतन्त्रले बुझेको पत्रकारिता यही हो।
हामीले निर्माण गर्नेको समाज यही हो। यसरी एउटा इन्टरप्रेनर प्राइभेट सेक्टरलाई, जेरोबाट आएको प्राइभेट सेक्टरलाई आज यसरी बदनाम गर्ने यही हो पत्रकारिता ऋषिजी। होइन, तपाईँले नेताहरूको नाम दुरुपयोग गर्नु भन्ने आरोप छ नि त। शेरबहादुर देउवाको, केपी शर्मा ओलीको, प्रचण्डको, डाक्टर आरजु देउवाको, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? मान्दिनँ। मैले आजसम्म कुनै नेताको नाम लिएर काम लिएको छैन। तपाईँलाई इन्ट्रेस्टिङ कुरा सुनौ? बताउनुहोस् आज। मैले यदि आजसम्म कुनै मन्त्री वा कुनै प्रधानमन्त्रीको टेलिफोनबाट सिफारिसबाट कुनै पनि काम लिएको छैन। म ट्रेडिङ व्यवसाय गर्छु। लिएको छैन भने एउटा कुरा लिएको छु। 47-48 सालतिर तारा राणाबाट मेरो राम्रो सम्पर्क थियो। पनि पोखरावासी हो। पोखरावासी, मेरो म उहाँलाई रेस्पेक्ट गर्छु, पुरानो दाइ। त्यो बेलामा टेलिफोन ल्यान्डलाइन पाउन बडो गाह्रो हुन्थ्यो। फाइदा लिएको छ कि छैन सोध्नु भयो नि? तपाईँलाई फाइदा लिएको छु मैले। के लिएको छु म तपाईँलाई भन्छु। टेलिफोन पाउन बडो गाह्रो हुन्थ्यो, तपाईँलाई थाहा छ होइन? धेरै गाह्रो हुन्थ्यो। त्यतिखेर पावर लगाउनु पर्थ्यो, सञ्चार पर्थ्यो, सञ्चार मन्त्रीले तपाईँलाई थाहा नि एकदम विशेष तोक लगाउनु पर्थ्यो, फलानुलाई टेलिफोन दिनु भनेर, मेरो अन्तरात्मामा ल्यान्डलाइन दिनु भनेर। मेरो अन्तरात्मामा मलाई राजनीतिक नेताहरूसँग सम्पर्क गरेर सम्बन्ध भएर फाइदा लिएको भनेको 47 सालमा तारा भाटले त्यो बेलामा सञ्चार मन्त्री जयप्रकाश गुप्ता हुनुहुन्थ्यो। उहाँले तोक लागेर टेलिफोन चाहिँ मैले फाइदामा लिएको छु, जुन अरूले पाएनन्। अदरवाइज मेरो ब्रह्मस्थले राजनीतिक नेताहरूसँग सम्पर्क भएर फाइदा लिएको मलाई महसुस छैन। देखाउनुहोस् न, खोज्नुहोस् न, खोज पत्रकारिता गर्नुहोस् ऋषिजी। तपाईँ त त्यसमा सक्षम हुनुहुन्छ। तपाईँको यो कार्यक्रम पनि त्यस अर्थमा के अरे बडो प्रभावकारी छ। आनन्द बतास अर्गनाइजेसनले, बतास फाउन्डेसनले नेताहरूको सम्बन्धलाई दुरुपयोग गरेर वा दुरुपयोग त परिजाओस्, सदुपयोग गरेर पनि काम लिएको छैन। सदुपयोग गरेर पनि काम लिनु भएको छ। यस, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँले 4वटा ठेक्का लिनुभयो होइन, काम लिनुभयो, त्यो कुरा त मान्नुहुन्छ नि? तपाईँले स्वीकार्नु भएको छ। केपी ओली सरकारमा भएको बेला होइन, केपी ओली सरकारमा नभएको बेलामा यो 30-32 वर्षमा मैले धेरै व्यापार गरेको छु, धेरै काम लिएको छु। किन केपी ओली कुरा गर्नुहुन्छ? किन शेरबहादुर कुरा गर्नुहुन्छ? मैले 16 वर्षको उमेरदेखि व्यवसाय गरेको छु, यहाँ आइपुगेको छु। 3 दाजुभाइ, एउटा चाहिँ 1000 दाजुभाइ बनाएको छु। के केपी ओलीजी मात्रै सरकारमा हुनुहुन्थ्यो? के शेरबहादुर मात्रै सरकारमा हुनुहुन्थ्यो? धेरै प्राइम मिनिस्टर गए, सूर्यबहादुर थापा भए, लोकेन्द्र बहादुर चन्द भए, को भए, कृष्णप्रसाद भट्टराई बन्नुभयो, अनि गिरिजाप्रसाद बन्नुभयो। भन्नुहोस् न बरु, गिरिजाप्रसादको बेला काम लिएर भन्नुहोस् न बरु। यस्तो प्रश्न चाहिँ न्यायसङ्गत होइन के? यो प्रश्न चाहिँ एउटा इन्टरप्रेनरहरूलाई निरुत्साहित गर्ने प्रश्न हो। तपाईँहरू त भन्नुहोस् न, बतासी तपाईँले 3 जना कर्मचारी, 1000 कर्मचारी बनाउनु, 10,000 कर्मचारी बनाउनुको के प्रोग्राम छ सोध्नुहोस् न। होइन, तपाईँलाई म सोधौँला, 10,000 कर्मचारीलाई तपाईँले रोजगारी दिन्छु भन्नुभएको छ नि त 5 वर्षभित्र, त्यसबारे पनि कुरा गरौँला। त्यसमा केपी शर्मा ओली र तपाईँको बिचको सम्बन्ध छ आज पनि? मेरो उहाँसँग नै राम्रो सम्बन्ध छ, राम्रो व्यक्तित्व। तपाईँ केपी शर्मा ओलीको ज्वाइँ नै हो? न, गलत, तपाईँ मलाई प्रोभोक गर्दै हुनुहुन्छ। मेरो ससुराली भद्रपुर हो, मेरो ससुरा र उहाँको सम्बन्ध छ। उहाँले अरूलाई माया गरेर कसैलाई भान्जा। तपाईँले भन्नुभएको थियो नि त, मेरो ज्वाइँ केपी शर्मा ओलीले मलाई ज्वाइँ भन्नुहुन्छ भनेर भन्नुभएको थियो नि त। त्यो स्टिङ अपरेसनको कुरा गरेर प्रोग्राम टेलिभिजनको होइन, जनताको इजलास कार्यक्रममा ऋषिजी यसो कुरा गरौँ है। तपाईँको पत्रकार साथीहरू आउनुभयो होइन, अन्त मैले भने भाइ म इन्टरभ्यू दिँदिनँ, म प्रेस कन्फरेन्स गर्दैछु, पछि भेटौँला, हामी प्राइम एचडीबाट भन्नुभयो। ओके, अच्छा ऋषिजीको हो भने तपाईँले राम्रो गरेर आउनु भएको छ, ल आउनु एकछिन बस्नु, चिया खाउँ भने मैले भने त्यो भाइहरूलाई। ओके भाइ, म इन्टरभ्यू दिँदिनँ, तपाईँले धर्मशालाको बुझ्ने हो भने फल्नासँग बुझ्नुहोस्, नारायणको बुझ्ने फल्नासँग बुझ्नुहोस्, ड्यु रेस्पेक्ट ल भाइ चिया खाउँ भनेर बस्ने। त रेकर्डिङ गर्ने होइन नि भाइ, इन्फर्मल गफ गर्ने है भनेर कुरा गरेको। तपाईँ जस्तो यस्तो प्राइम उसले त्यसरी गर्न मिल्छ ऋषिजी? सरी टु से है। होइन, पत्रकारिताको कुरा गर्दाखेरि म निष्पक्ष पत्रकारिता गर्ने मान्छे आनन्दजी, ढुक्क हुनुहोस्, तर समाचार आइसकेपछि देखाउनै पर्छ। होइन ऋषिजी, त्यो होइन। तपाईँ रेकर्डिङ नगर्ने मान्छेले खोजेका थिए क्या आनन्दराज बतासलाई, त्यतिखेर जनताले खोजेका थिए नि त। कस्तो गलत मान्छे ऋषिजी? त्यस्तो स्टिङ अपरेसन कसलाई गर्ने हो भने 2 नम्बर मान्छे, काला व्यवहारी, भ्रष्टाचारी, घुसखोरी, हामी जस्तो कर्मशील मान्छेहरूलाई तपाईँहरूले रेकर्डिङ नगर्ने भने तपाईँ माथि पनि त ठुलो ब्लेम थियो नि त।
ब्लेम त तपाईँहरूले लगाउनु भएको छ, त्यो त्यतिखेर ब्लेम तपाईँहरूले लगाउनु भएको छ, त्यो ब्लेम सही हो तपाईँलाई एकदम डरलाग्दो पात्रको रूपमा प्रस्तुत गरेका थिए मान्छेले, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ मिडियामा? म मान्दिनँ। ओके, केही मिडियाले राम्रा पनि लेखेका छन्, उसको के गल्ती, एउटा इन्टरप्रेनरको के गल्ती, सरकारले टेन्डर निकाल्ने सरकारलाई कारबाही गर्नु पर्यो पनि भनेको छु। आज कमल थापाले तपाईँको पक्षमा चाहिँ ट्विट गर्नुभयो फेरि। यस, म कमल थापालाई राम्रो चिन्छु, उहाँसँग मेरो राम्रो सम्बन्ध छ, म उहाँलाई राम्रो नेताको रूपमा चिन्छु। उहाँले उहाँ लाग्यो, उहाँले मलाई चिन्नुहुन्छ म कति मेहनत र कति इमान्दार गरेर आएको मान्छे भनेर। के कमल थापा जस्तो व्यक्तित्वले एउटा जेन्युन बिजनेसम्यानको बारेमा ट्विट गर्नु गलत हो? सबैले नराम्रो नराम्रो भन्नुपर्छ भन्ने छ? राम्रो भनिदिनेहरूले पनि तपाईँ चाहिँ एप्रिसिएट गर्नु पर्दैन? होइन, राम्रो भन्नेलाई त म स्यालुट पनि गर्न चाहन्छु। अनि उहाँले राम्रो गर्नुभयो, मलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। म चाहन्छु मलाई चिन्ने जान्ने नेता साथीभाइहरूले हिम्मत गरोस्, यो फटा हो भने फटा बनोस्, इमान्दार हो भने इमान्दार बनोस्, हिम्मत गरोस्। यस, राम्रो आनन्दजी, तपाईँको नेताहरूसँग जुन सम्बन्ध छ त्यो सम्बन्ध यथावत छ? सबैसँग यथावत सम्बन्ध छ, सधैँ रहनेछ। सधैँ रहनेछ सम्बन्ध? केपी शर्मा ओलीसँगको सम्बन्ध सधैँ रहनेछ? सधैँ रहनेछ। उहाँको कार्यकालमा तपाईँले कति काम पाउनुभयो? जस्तो ओम्नीले काम पायो, यतिले काम पायो, अनि बताससम्मले चाहिँ कति काम पायो? ऋषिजी, केपी ओलीजी प्राइम मिनिस्टर हुनुहुँदाखेरि मैले सौभाग्यले एकचोटि भेट्ने मौका पाएको थिएँ। त्यो पनि एक्लै होइन, एक्लै होइन। इन्डिया हरिद्वारबाट एउटा गुरु आउनुभएको थियो, गुरुसँग ठुलो टिममा जाँदा भेट भएको। ओके, र प्रश्न केपी ओलीजीको पालामा कति काम पाउनुभयो, शेरबहादुरजीको पालामा कति पाउनुभयो, गिरिजाप्रसाद, त्यो होइन के। एउटा व्यवसायीले बिजनेस हन्टिङ गरिरहेको हुन्छ, एक्सप्लोर गरिरहेको हुन्छ। जो प्राइम मिनिस्टर होस्, जो मन्त्री होस्, त्यसमा हामीलाई ठुलो सरकार हुँदैन। हामी त नियम सङ्गत कानुन सङ्गत बिजनेस गर्ने मान्छेलाई संसारको ढोका खुला छ। कोही प्राइम मिनिस्टर चिन्नु जरुरी छैन, कोही मन्त्री चिन्नु जरुरी छैन। यथार्थ हो यो, तपाईँले बङ्गाएर बोल्ने कुरा मात्रै हो त्यो। त्यसमा तपाईँले केपी शर्मा ओलीलाई चुनावमा चाहिँ सहयोग गर्नुभएको थियो विगतमा आर्थिक रूपमा? किन केपी ओली शर्माजी, मैले चिने जानेको नेताहरूलाई मेरो गच्छेले भएसम्म सहयोग गर्छु, गर्नुपर्छ, सबैले गर्नुपर्छ। जसले यो जुन नेताहरूले देशको प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि लडे, तिनीहरूलाई सहयोग गर्नु हामी जस्ता इन्टरप्रेनरको पनि कर्तव्य र जिम्मेवारी हो। डेमोक्रेसी सस्टेन गर्नको लागि हामी जस्तो इमान्दार मेहनत इन्टरप्रेनरको कर्तव्य र धर्म पनि हो। त्यस अर्थमा गर्छु कि मैले गरेर पाप गरेँ। एउटा इन्टरप्रेनरले यो देशको प्रजातन्त्रमा लडेका नेताहरूलाई सहयोग गर्नु पाप हो, गलत हो, इलिगल हो। तपाईँले सबै पोलिटिकल पार्टीका शीर्ष नेताहरूलाई सहयोग गर्नुभएको छ, आर्थिक सहयोग? अलि सामान्य रूपमा, सामान्य, आफ्नो हैसियत अनुसार सबैले गर्छन्। किन प्रश्नमा यो प्रश्नै होइन भन्छु म त। अनि प्रचण्डलाई पनि गर्नुभएको छ? प्रचण्डसँग तपाईँको सम्बन्ध के छ? प्रचण्डजीसँग चाहिँ इन्ट्रेस्टिङ भन्नुहोस् है त आज जनता। प्रचण्डजीसँग म चिन्दिनँ। प्रचण्डलाई तपाईँ चिन्नुहुन्न? ओके, चिन्दिनँ भनौँ भने आनन्द पशुपतिमा एकचोटि भेट भएको थियो। अनि मैले मेरो घर पोखरा, तपाईँ घर पोखरा बताएपछि भन्नुभयो। त्यतिदेखि बाहेक उहाँसँग भेट भएको छैन। त्यसमा आनन्दजी, जस्तो तपाईँमाथि लागेको गम्भीर आरोपहरूको बारेमा तपाईँले आज जस्टिफाई गर्नुपर्छ है जनतालाई। एकदम तयार छ। पाटन दरबार सङ्ग्रहालयलाई तपाईँले पनि आफ्नो बनाउनु भयो, त्यो पनि कब्जा गर्नुभयो नि त? आफ्नो बनाएको छैन, कब्जा गरेको छैन, भाडामा लिएको छु। भाडामा लिनुभयो नि? मणिपाल कलेजलाई आफ्नो बनाउनु भयो? किनेको हो त्यो, आफ्नो बनाएको होइन। एउटा विदेशी लगानीकर्ताले बेच्छु भन्यो, एउटा नेपाली लगानीकर्ता पोखरेलीले किन्छु भन्यो। मैले किन्ने ठाउँमा तपाईँ पनि किन्न सक्नुहुन्थ्यो, जसले पनि किन्न सक्थ्यो। तपाईँले कति लगानी गर्नुभएको छ मणिपाल शिक्षण अस्पताल? हामीले ठ्याक्कै भन्नुहोस् जनतालाई। पुग्नु 3 अरबमा हामीले किने हो। त्यसमा तपाईँको 3 अर्ब रुपियाँ छ लगानी? मैले त्यसमध्येमा 70% एराउन्ड ब्याङ्क, लक्ष्मी ब्याङ्कबाट लोन लिएको छु। लक्ष्मी ब्याङ्कबाट तपाईँले लोन लिएर कलेज आफ्नो बनाउनु हो? त्यसमा म मात्र छुइनँ, फेरि को छ त? मेरो साथी नारायण पौडेल भन्ने जो पोखरामा बस्नुहुन्छ उहाँको छ। मासुङकोट पर्यटनीय क्षेत्रलाई तपाईँले किन आफ्नो बनाउनु भयो, कसरी बताउनुहोस्? ऋषिजी यसो भन्नुहोस्, पातले छाँगो रामघाट क्षेत्रमा तपाईँले रिसोर्ट बनाउने सरकारी जग्गा कसरी कब्जा गर्नुभयो? किन तपाईँको मुह त्यता जाग्यो? अब तपाईँहरू त के प्रश्न गरिराख्नु भएको छ भने अब यो तपाईँहरू नेपालमा आएर व्यवसाय गर्ने होइन है, तपाईँहरू विदेशमा गएर व्यवसाय गर्नुहोस्।
यहाँ केही नगर्नुहोस् भन्नु खोज्नु जस्तो लाग्यो के तपाईँको प्रश्नले तपाईँको प्रश्न सही होला तपाईँले सञ्चार माध्यममा आएको प्रश्न प्रश्न गरिराख्नु भएको छ अनि तर सबै कुरा आछ सरकारी यसको अर्थ तपाईँले विभिन्न सञ्चार माध्यममा आछ नि त तपाईँ यसको अर्थ तपाईँले एउटा सरकारको रिपोर्टमै आछ ऋषिजी म यहाँ एउटा आनन्द बतास मात्र प्रतिनिधित्व गरिरहेको छैन म एउटा इन्स्टिट्युसन प्रतिनिधित्व गरिरहेको छु म एउटा प्राइभेट सेक्टरको कम्युनिटीको प्रतिनिधित्व गरिरहेको छु एउटा प्राइभेट सेक्टरलाई तिमीले त्यहाँ किन होटल बनाएको त्यहाँ किन उद्योग खोलेको मेरो नवलपुरमा उद्योग छ प्रश्न गर्नुहोस् न किन त्यहाँ जग्गा किन उद्योग बनाएको त्यो पनि प्रश्न हो अब मानुङकोटमा 50औं वर्षदेखि त्यतिकै झ्याङ फैलेर बसेको छ त्यो त्यतिकै राख्ने हो कि त्यसमा के विकास गर्ने हो म गण्डकीवासी भएको नाताले मानुङकोटलाई विकास गर्छु लगानी गर्छु रिस्क लिन्छु फाइदा लिन्छु भनेर मैले प्रस्ताव पेश गर्ने केबल कार लैजान्छु रिसोर्ट लैजान्छु नेपालको हरेक डाँडाहरूमा होटल बन्नुपर्छ रिसोर्ट बन्नुपर्छ दिनुहोस् न प्रस्थान गर्नुहोस् न किन लिनुभयो भन्ने प्रश्न किन लिनु भएन भने प्रश्न गर्नुहोस् न मानुङकोट जस्तो तपाईँले कहाँ चाहिँ कब्जा गर्नुभएको ठ्याक्कै भन्नु देशभरिको कब्जा भन्ने प्रश्न फिर्ता लिनुहोस् कहाँ कानुनी प्रक्रियाबाट टेन्डरबाट लिनुभएको छ प्रश्न गर्नुहोस् न म उत्तर दिन्छु कहाँ लिनुभएको छ अहिलेसम्म भन्नुहोस् न यस मैले आजभन्दा 11 वर्ष अगाडि मलाई लाग्छ त्यो बेला गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर हुन्थ्यो होला पोखराको सङ्ग्रहालयको भवन भाडामा लिएको थिएँ त्यसको म्याच सिद्धियो ओके अब थप गरी पाउँ भने निवेदन दिएको छु भाडा तिरिरहेको छु एउटा त्यो लिएको छु कृषि सामग्री संस्थानको आजभन्दा 14 वर्ष अगाडि वैधानिक टेन्डर प्रक्रियाबाट भाडामा लिएको छु पोखरा र उसको मेरो बी म्यानेजमेन्ट भन्ने कम्पनी रियल इस्टेट कम्पनी हो यसले जग्गा किन्ने बिल्डिङ बनाउने सरकारी जग्गालाई आफ्नो बनाउने काम गर्छ सरकारी जग्गा आफ्नो काम गर्दैन सरकारले टेन्डर निकाल्यो भने प्रतिस्पर्धामा भाग लिन्छ कुनैको दया मायाले टेन्डरमा पाउँदैन दया मायाले अथवा मन्त्रीको चाकरी गरेर तपाईले कब्जा गर्ने होइन कहाँ लिएछ भन्नुभयो कहाँ लिनु भएको छ पाटन दरबार सङ्ग्रहालयले यसरी टेन्डर निकाल्यो ओके 4-5 जना कम्पनीले हाल्यो हामीले हाल्यौँ यसरी तपाईँहरूले प्रश्न गर्दा यसरी हेरिदिनु पऱ्यो कि त्यहाँ किन होटल खोलेको त्यहाँ किन इन्डस्ट्री गरेको किन त्यहाँ ट्रेडिङ गरेको किन त्यहाँ सिमेन्ट फ्याक्ट्री गरेको प्रश्न गर्न थाल्नुभयो भने यो त्यसमा कसले लगानी गर्छ कसरी रोजगारी सृजना हुन्छ कसरी गरिबी हट्छ ऋषिजी बतासी किन मानुङकोट मात्रै त्यत्रो डाँडा अरू छ किन नलिनु भएको के छ योजना सोध्नुहोस् न कुन डाँडा लिँदै हुन्छ बताउनुहोस् न तपाईँले ऋषिजी पहिला कुरो त म त्यत्रो ठुलो बिजनेसम्यान होइन तर जबरजस्त तपाईँको मिडियाले तपाईँहरू जस्तै मिडियाले मलाई यति ठुलो कर्पोरेट हाउस बनाइदियो यति बिग हाउस बनाइदियो हामी तपाईँ अहिले मेन स्ट्रिममा आए जस्तो त्यति ठुलो बिजनेस हाउस होइन ओके हो इन टर्म्स अफ 1500वटा कम्पनी म रन गर्छु 1000 म्यान पावरलाई मैले रोजगार दिन्छु तपाईँसँग आज पुँजी कति छ कति खर्ब छ ठ्याक्कै भन्नुहोस् तपाईँको मुखमा दुत्रो भात मसँग खरब होस् अहिले भगवान्ले तथास्तु भनिदियोस् ऋषि धमलाजीले चाहिँ खरबपति भने खरबपति होस् म मेहनतपति हो होइन मेहनतपति हो तर तपाईँसँग पैसा कति छ आज खुलास्त पार्नुहोस् न जनतालाई व्यापारीसँग पैसै हुँदैन व्यापारीसँग ऋण हुन्छ धन हुन्छ सम्पत्ति हुन्छ होइन सम्पत्ति कति छ तपाईँसँग भन्नुहोस् न त हिसाब गरेको छैन हिसाब गर्नु भएको छैन कति सम्पत्ति छ भन्ने कुरा आनन्द बतास किनभने आनन्द बतास एउटा व्यक्ति हो मेरो जति पनि सेयरहरू छ कम्पनीहरूमा छ अर्कोचोटि कार्यक्रममा बोलाउनु भयो भने मेरो यति सम्पत्ति रहेछ म तपाईँलाई भन्नुला अहिले म त्यो हिसाब किताब गर्न आएको छु तपाईँको सेयर कतिवटा कम्पनी छ अहिले मेरो 16वटा कम्पनीमा छ कति छ सेयर 16वटा कम्पनीमा सबैमा मेजोरिटी सेयर हाम्रो कुन कम्पनीमा ठ्याक्कै भन्नु 16वटा आज बताइदिनुहोस् जनतालाई हामी नेपालको लागि आइसर ट्रक बसको सोल डिस्ट्रिब्युसन गर्छौँ ओके एउटा कम्पनी त्यो इस्टर्न एजेन्सी भन्ने छ क्याटरपिलरको कम्पनी छ जसले बतास ट्र्याक्टर बन्छ ओके बतास इन्भेस्टमेन्ट भन्ने कम्पनी छ जसले चाहिँ गाडीमा लगानी गर्छ हायर पर्चेस कम्पनी बतास एसोसिएट्स भन्ने कम्पनी जसले हिमाल लिमिटेड गर्छ हाइड्रो पावर छ होटल आनन्द छ होइन बतास एग्रो छ यस्तै छ युडिआर अटो इन्जिनियरिङ छ त्रिसङ्गा ट्रेडिङ छ बिपिएस लुब्रिकेन्ट्स यस्तै हो सानो बतास अर्गनाइजेसन बिग हाउस होइन है त्यो भ्रमण नपर्नुहोस् खरबपति नबन्नुहोस् मलाई जस्तो सेती नदीमा स्थायी ड्याम बनाएर 35 वर्ष ढुङ्गा गिट्टी छ नि बालुवा निकाल्ने ठेक्का लिने काम कसरी सफलतातिर पुर्याउनु भयो बताउनुहोस् त मलाई राम्रो बडो मलाई भन्नु मन लागेको प्रश्न गरिदिनु भयो यो कोरोनाभन्दा अगाडि चाइनिजहरूले पोखरा नगरपालिकामा योजना दिएको रहेछ ओके कि त्योमा ड्याम लगाएर डिटेन्सन वाल लगाएर त्यहाँ ताल बनाएर है जमिन खिने क्रम रोक्नको लागि राम्रो योजना दिएको रहेछ कोरोना लागेको कारणले चाइनिजहरू गए त्यही प्रस्तावलाई टेकेर
पोखरा नगरपालिकाले ढिलै भए पनि राम्रो कार्यक्रम निकालेको। तपाईँ पोखरामा गएर बुझ्नुहोस्, सबै पोखरीले 20औं वर्षदेखि रामघाट दोहन भयो, सिटी खोलाको सतह घट्दै गयो भनेर भनिएको थियो। त्यो मलाई परेको कारणले कसैलाई डाहा लाग्यो होला, चित्त बुझेन होला, त्यो आफ्नो ठाउँमा छ। र त्यो पोखराको भविष्य हो, पोखराको भविष्य हो। त र सार्वजनिक टेन्डर PPP कन्सेप्टमा, पब्लिक प्राइभेट पार्टनरसिप कन्सेप्टमा टेन्डर निकालेको हो। प्राविधिक र आर्थिक पक्षमा हामी सफल भएर अब सम्झौताको चरणमा छ, सम्झौता भइसकेको छ। होइन, व्यावसायिक रूपमा तपाईँ चाहिँ कृषि फार्म सञ्चालन गर्ने मान्छे हो, कृषि फार्म पनि सञ्चालन गरेको छु। तर आज आएर तपाईँले चाहिँ नि हाम्रो देशको चाहिँ नि संरचनाहरूलाई किन कब्जा गर्न खोज्नुभयो भन्नुहोस् त? ऋषिजी, यो कब्जा भन्ने शब्दको होइन, यो जनताको प्रश्न है, जनताको प्रश्न होइन, यो आम सञ्चार माध्यमको प्रश्न हो। जनताको प्रश्न त्यो होइन। जनताले त के भनिरहेछन्, उसले सरकारले टेन्डर निकाली, उसले हाल्यो, टेन्डर निकाल्ने कारबाही गर्यो भनेको जनताले। जनताको भोइस सुन्नुहोस्, तपाईँ फेसबुकमा गएर कमेन्ट हेर्नुहोस्। यो तपाईँ जस्तो मिडियाले हिपहप गरेको शब्द हो, जनताले भनेको छैन। जनताले तपाईँलाई भनेको छैन। जनताले के भनेको छ? ओके, जनताले सरकारले टेन्डर किन निकाल्यो, बतासले कसरी पायो, के प्रक्रिया हो, त्यो भनेको छ। पारदर्शी हुनु पर्यो नि त, भनेको छ। पारदर्शी हुनु पर्यो। पारदर्शी गर्ने काम मेरो होइन, पैसा दिएर पारदर्शी गर्ने काम मेरो होइन। कामहरू लिनको लागि जे पनि गर्नु भएको छ नि त, फेरि त्यतातिर पनि गइरहेछ नि त कुरा। प्रमाण गर्नुहोस् न त, प्रमाणित गर्नुहोस्, कारबाही गर्नुहोस्, जेल हाल्नुहोस्, झुन्डाउनुहोस् न त ऋषिजी। जस्तो पर्यटन, कृषि र अटोमा छ नि लगानी गर्ने तपाईँको रुचि हो। मेरो अब कृषिमा हो, कृषिको सोध्नुहोस्। कृषिमा पनि तपाईँलाई म बताउँछु। तर तपाईँ प्राचीन सम्पदा र ऐतिहासिक क्षेत्रमा किन प्रवेश गर्नुभयो त? के कारणले? तपाईँको यो स्टुडियोमा तपाईँको अनुमति बिना म प्रवेश गर्न सक्छु? सक्दिनँ। तपाईँले बोलाउनु भयो। आजको यो देशमा, यो लोकतन्त्रमा, यो कानुनको राज्यमा व्यक्तिको जग्गामा त परै जाओस्, कुनै सार्वजनिक सम्पत्तिमा एउटा व्यक्तिले गएर किल्ला गर्न सक्ने स्थिति छ? माओवादी भूमिगत आन्दोलन बेलाको स्थिति हो। अझ पनि हामी त्यो स्थितिमा छौँ। त्यस कारण एउटा इन्टरप्रेनरले, एउटा प्राइभेट सेक्टरले कसरी हिम्मत गर्न सक्छ? यो देशमा राज्य छैन, कानुन छैन, प्रहरी छैन, प्रशासन छैन। प्रश्नै गलत छ कि तपाईँहरूको? होइन, तपाईँलाई थाहा छ, बतास समयको कुरा गर्दै तपाईँ राजनीति साँठगाँठमा छन्, देशभरिको सरकारी सम्पत्तिको रजाइ गर्ने चाहना राख्ने मान्छे हो। ऋषिजी, 100वटा हाइड्रो पावर बनेछ नि, सबमा सरकारी जग्गा भाडामा ल्या हुन्छ। ओके, 20औं होटलहरू सरकारी जग्गामा छ। मैले 3टा लिएको छु, त्यो पनि सार्वजनिक सूचना निकालेर। तपाईँ किन यति ठुलो बनाइराख्नु भएको छ? 100औं जग्गाहरू, सरकारी जग्गाहरू भाडामा दिएको छ। तपाईँ यति हिरो, यति ठुलो कुरा किन मान्ने हुनु भएको छ? के हायत एजेन्सी सरकारी जग्गा होइन? के गोकर्ण होइन? म त ठिक गऱ्यो भन्छु, गोकर्ण भाडामा दिएर पनि ठिक गऱ्यो। प्रक्रिया के छ म जान्दिनँ। हिजो गोकर्णको जग्गा मिल्किएको थियो, आज टुरिस्ट डेस्टिनेसन बनेको छ। हायतको जग्गा ओके हिजो मिल्किएको थियो, आज 5 स्टार होटल बनेको छ। यो उपलब्धि होइन? यसलाई प्रोडक्टिभ गर्नु परेन? त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँको चाहना थियो ललिता निवास जग्गा प्रकरणमा पनि आफ्नो नाम मुछियोस्, तर तपाईँ त्यसबाट बस्नुभयो होइन? अब हेर्नुहोस्, एउटा सरकारी जग्गा ललिता निवासको छ नि, कब्जा गर्ने। ललिता निवाससँग मेरो कुनै सरकार छैन। तपाईँको चाहना थियो नि, त्यसबाट तपाईँ आइदिनु हो नि। एउटा इन्भेस्टरले जग्गा खोज्ने कुरामा मैले 50 ठाउँमा हेरेँ होला, त्यहाँ पनि हेरेँ होला, मलाई थाहा छैन। ललिता निवास जग्गा प्रकरणमा तपाईँको नाम पनि जोडियो? जोडे छैन, तर तपाईँको चाहना थियो। अब एउटा सरकारी जग्गा पनि किन मेरो मलाई सरकारी जग्गासँग के सरकार? जसरी मिनबहादुरजी दुर्भाग्यले फस्नुभयो भन्छु म। हेर्नुहोस्, तपाईँहरूले यो मिडिया प्रो के अरे एन्टी प्राइभेट सेक्टर छ। जबसम्म मिनबहादुरजीको कुरा गरौँ, मिनबहादुर एउटा मान्छेले जग्गा बेच्छु भन्यो, उहाँले किन्नुभयो। मिनबहादुरको दोष छैन। त्यसो भए ललिता निवास जग्गा प्रकरणमा, सरकारी जग्गा प्रकरणको कुरा गरिदिनु। म डिटेलमा जान चाहदिनँ। मिनबहादुर गुरुङजी इमान्दार व्यवसायी हो, एउटा दोकानबाट सुरु गरेर आज नेपालमा मेगा स्टोर बनाउने मान्छे हो। प्लस मलाई एउटा कुरा भन्नु, तपाईँले कुनै जग्गा किन्नुभयो, त्यो जग्गा बेच्ने मान्छे फटा रहेछ, तपाईँ किन भिक्टिम? अन्याय भएको छ। मेरो पक्षमा कसैले बोलोस् नबोलोस्, आज प्रसङ्ग मेरो होइन, मेरो छ, तर मिनबहादुरको विषयमा भन्छु, अन्याय भएको छ। यसरी नै 10,000 रोजगार दिने व्यवसायलाई लखेट्न खोजियो भने यो देशबाट व्यवसायहरू पलायन हुन्छ। ऋषिजी, त्यो हेर्नुहोस्, यो आनन्द बतास तर मात्र हानिरहेको छैन, बतास तर मात्रै कुरा गरिरहेको छैन। मिनबहादुर गुरुङको मात्र प्रश्न होइन, यो प्राइभेट सेक्टरप्रतिको प्रहार हो। ऋषिजी, यसमा कसरी आर्थिक विकास हुन्छ, कसरी रोजगार सृजना हुन्छ? यसरी निरुत्साहित गरेर यस
त्यो भनिराख्दा काला बजारी 2 नम्बर गर्नेहरूलाई प्रमाणसहित कारबाही गर्न लगाउनुहोस्, भण्डाफोर गर्नुहोस्। होइन, गल्ती गर्ने त जोसुकै होस् त्यसलाई कानुनी दायराभित्र ल्याउनै पर्छ, कारबाही गर्नुपर्छ। यस, तपाईँ नै किन नहोस्? यदि मैले कानुन सम्मत काम गरेको छैन भने म कारबाहीको सजायको बगैर तयार छु। तयार हुनुहुन्छ तपाईँ जेल जान? तयार छु, जेल जान तयार छु। यस, हिम्मत र साहस म आज र विभिन्न मिडियामा यो हिम्मतका साथ किन बोलिरहेको छु भने नि मैले गल्ती गरेको छैन। प्रमाण देखाओस्, तथ्य देखाओस्, अदालतले प्रमाणित गरोस्, म तयार छु। जहाँसम्म नारायणटीको कुरा छ नि ऋषिजी, बरु तपाईँले बिर्सनु भयो, म भन्छु नारायणटीको इस्यु किन ठुलो विषय त सानो हो, त्यो स्पेसको हिसाबले, भाडाको हिसाबले क्याप्टेरिया हो, कुनै 200 रुपियाँको 5 स्टार होटल पनि होइन। मलाई के लाग्यो, 20 रोपनी जग्गा कब्जा गर्नु खोज्यो होइन, त्यो त धेरै हो नि। होइन, त्यहाँ 15 रोपनीको गार्डन छ, 2000 स्क्वायर फिटको हामीले भाडामा ल्याओ। गार्डनमा हामीले 1 करोड खर्च गरेका छौँ ऋषिजी, त्यो कसले हेर्ने? मसँग फोटो छ, हिजो कस्तो गार्डन थियो, आज हामीले कस्तो बनाएको छौँ, मैले गएर हेर्नुहोस् न तपाईँहरू। त्यसको तपाईँहरू एप्रिसिएट गर्नु भएको छैन। सम्झौता अनुसार नै बनाएको बिल्डिङ गैर कानुनी सम्मत भत्काइन्छ। तपाईँहरूलाई पनि बिग न्युज चाहिएको छ नि, तपाईँहरूलाई पनि त स्टन्ट न्युज चाहिएको छ नि तपाईँहरूलाई त। राम्रो खालको एप्रिसिएट गर्नु त संसार मिडियालाई पनि फुर्सद छैन नि हजुर। त्यसमा आनन्दजी मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो देशमा छ नि टेन्डर आफ्नो पक्षमा पार्नको लागि सेटिङ गर्नुपर्छ। सेटिङको परिभाषा मैले बुझेको छैन। नम्बर 1 खुलस्त पार्दिनुहोस्। होइन, लेनदेनको कुरा आउँछ, टेन्डर मित्रताको कुरा प्रक्रियामा आउँछ, सम्बन्धको कुरा जानुभन्दा आउँछ। टेन्डर प्रक्रियामा जानुभन्दा अगाडि ऋषिजी मभन्दा तपाईँ धेरै बुद्धिजीवी हुनुहुन्छ, धेरै कुरो अनुभव छ। कुनै पनि टेन्डर चाहे सानो टेन्डर हो चाहे अरबको टेन्डर प्रक्रियामा जाँदाखेरि लामो प्रक्रिया ब्युरोक्रेटिक प्रोसेसबाट गएको हुन्छ। कुनै डिजी वा कुनै सचिव वा कुनै हाकिम वा कुनै मन्त्रीले यो जग्गा भाडामा दिने भनेको आधारमा कुनै पनि जग्गा भाडामा दिँदैन, कुनै पनि कन्ट्र्याक्ट एवार्ड गरिँदैन। लामो प्रोसेस हुन्छ। त्यसमा बुद्धि भएका, विवेक भएका, कानुन पढेका विभिन्न कर्मचारीहरू पास भएर गएको हुन्छ। त्यस कारणले हामीले यो कर्मचारी तन्त्रप्रति पनि सम्मान गर्नु पऱ्यो के। उहाँले पनि नियम कानुन सङ्गत र राष्ट्रियको आवश्यकता हेरेर गरेको भन्ने सोच्नु पऱ्यो के। कर्मचारी जति सबै भ्रष्ट, व्यापारी सबै कालो बजारी भन्ने दृष्टिकोण तपाईँ मिडियाले छोड्नु पऱ्यो के। टेन्डर त्यसो भने त दिनमा 300-400 टेन्डर टेन्डर निस्किया हुन्छ ऋषिजी। सयौँ बाटाघाटा पुलहरू बनिरहेको छ, सबै टेन्डरमै हो, सेटिङै भन्ने त्यसलाई। आनन्दजी तपाईँले 3 जनाबाट सुरु गरेको बतास अर्गनाइजेसन आज 1000 मान्छेलाई रोजगारी दिइरहेछ। तपाईँले भन्नुभएको छ म 5 वर्षभित्र 10,000लाई रोजगारी दिन्छु। ऋषिजी यसो कृषिमा कि पर्यटनमा कि तपाईँको अबको यात्रा कता? ऋषिजी मलाई पोलिटिक्समा इन्ट्रेस्ट छैन। मलाई तपाईँले भित्रबाट सोध्नुभयो भने बतासी तपाईँ बिजनेस गराउनु भएको छ, पैसा कमाउनु लाउनु भएको छ, के को लागि भनेर सोध्नुभयो भने निश्चित रूपमा सुनको अन्डा खानलाई होइन। ओके, निश्चित रूपमा आजभन्दा 32 वर्ष अगाडि मलाई एउटा सानो मोटरसाइकल किन्नको लागि बडो गाह्रो हुन्थ्यो। बाउसँग रुनु पर्थ्यो, पैसा थिएन। त्यसको लागि काम गऱ्यो होला। त्यसपछि के समयपछि सानो कार किन्नेलाई काम गऱ्यो होला, राम्रो खानालाई काम गऱ्यो होला, राम्रो लाउन, राम्रो घरमा बस्न काम गऱ्यो होला। आज मसँग एउटा सामान्य मध्यम स्तरको नेपालीलाई चाहिने सबै कुरा छ। ओके, म आज काम गरिरहेको छु। मेरो भगवान्लाई जहिले भन्छ, हे भगवान्, आज मैले 3 दाजुभाइबाट सुरु गरेर 1000 दाजुभाइ पुर्याएको छु, 10,000 दाजुभाइ पुऱ्याउनु देऊ। मेरो इच्छा थियो। पत्याउनुहोस् न पत्याउनुहोस्, म तपाईँलाई कति वर्षभित्रमा तपाईँ 10,000 दाजुभाइ पुऱ्याउनु अब हेर्नु, वर्ष त मेरो होइन, मेरो लक्ष्य ठुलो मान्छे बन्ने होइन, राम्रो रोजगारदाता बन्ने। नट ओन्ली द नम्बर्स। बिपी कोइरालाले के भन्नुभएको थियो तपाईँलाई थाहा छ र के भन्ने गर्नुहुन्थ्यो? आज हाम्रो बिचमा बिपी कोइराला हुनुहुन्न, मान्छे असल बन, फटा नबन, चोर नबन। ठुलो होइन असल भन्न भनेको छ। म त्यही सिद्धान्तमा छु। ठुलो त तपाईँहरूले बनाइदिनु भयो। असल छु कि खराब छ भोलि समाजले भन्छ, भोलि कानुनले भन्छ, अदालतले भन्छ, तपाईँहरूले भनेर हुँदैन। अनि पशुपतिको धर्मशालामा चाहिँ तपाईँको किन कब्जा? फेरि त्यहाँ धेरै विरोध भइरहेछ नि अहिले। सरकारले पनि छानबिन समिति गठन गर्यो। राम्रो, म भन्छु सरकारले प्रधानमन्त्री नरेन्द्र मोदी र केपी शर्माले उद्घाटन गरेको ठाउँ हो नि त, तपाईँलाई याद छ? नेपाल भारत सम्बन्धको एउटा प्रतीक हो नि त। हो, त्यो धर्मशाला तपाईँको रजाइ भयो। फेरि तपाईँको प्रश्नसँग म सहमत छैन, शब्दसँग सहमत छैन। त्यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका तत्कालीन प्राइम मिनिस्टर केपी ओलीज्यूबाट उद्घाटन भएको हो। त्यो धर्मशालै हो।
त्यो धर्मशाला उद्घाटन भएको 18 महिनासम्म सम्बन्धित निकायले केही गर्न सकेन। यो कुरा यो प्रश्न पनि होस्। 18 महिनासम्म 18 महिनासम्म कसरी गर्न सके? 18 दिनपछि सुरु हुनुपर्ने धर्मशाला 18 महिनासम्म सुरु भयो। त्यहाँ आनन्द बतासै चाहियो। 18 महिनापछि तत्कालीन पर्यटन मन्त्रीले नाथमलाई त्यो धर्मशालालाई कसरी सञ्चालन गर्ने, कसरी भाडामा दिने भने 100 पानाको रिपोर्ट बनाएको छ ऋषिजी। त्यो रिपोर्टको आधारमा पशुपति विकास समितिले टेन्डर निकालेको छ। मभन्दा महारथीले टेन्डर हालेको थियो। टेन्डर बमोजिम मैले काम गरेको छु। आज मैले धर्मशाला टेन्डर बमोजिम लिएको धर्मशाला सम्झौता बमोजिम काम गर्दाखेरि यो तपाईँहरूको ठुलो न्युज भयो। यसरी नै भन्नुहोस् न, किन धर्मशाला लिएको, किन उद्योग खोलेको, किन होटल गरेको भन्ने प्रश्न गर्नुहोस् न, अनि चल्छ यो देश, बन्छ अर्थतन्त्र। धर्मशाला भनेको छ नि 200, 300, 400, 500 तिरेर मान्छे त्यहाँ बस्न चाहन्छन् क्या। तर तपाईँले छ नि 5000, 10000 लिनुभएको छ भने समाचार बाहिर किन आयो त मलाई बताउनुहोस् त। ऋषिजी, हामीले पशुपति विकास कोषले सम्झौतामा लेखेको छ 350 रुपियाँको डोमेट्री पनि चाहिन्छ, 1100 कि 1200 पनि चाहिन्छ, 2200 कि 2300 चाहिन्छ। त्यहाँ 4 किसिमको रुम छ। त्यो मैले बनाएको रुम होइन, 4 किसिमको रुम छ। 350 रुपियाँको डोमेट्री रुम पनि छ, 350 रुपियाँ पर बेड, जसमा तातो पानी चिसो नुहाउन पाइन्छ। 1100 1200मा 1200 कति रुपियाँको रेट छ, त्यसमा अट्याच टोयलेट छ। अर्को 2200 कि कति छ, त्यसमा अट्याच टोयलेट, एसी, टिभी छ। त्यो धर्मशाला 3 स्टार स्ट्यान्डर्डको छ। म त्यो पनि भनिदिन्छु किन छ, किन बनाउनु भयो धर्मशाला? एउटा इन्टरप्रेनर भएर हेर्नुभयो भने धर्मशाला हो त्यो। के धर्मशाला भनेको त्यो गौशालाको होटलको रूपमा किन परिणत गर्नु पर्यो धर्मशाला? 3 स्टार होटल किन भन्नु थाहा छ मैले तपाईँलाई? तपाईँ अलिकति टाइम दिनुहोस् मलाई। गौशालाको त्यो गनाउने दुर्गन्धित धर्मशाला बनाउन खोज्नु भएको कि नेपालमा पनि यति राम्रो धर्मशाला छ जसले 350 रुपियाँ पनि तिरेर सुत्न पाउँछ, जसले चाहिँ 2200 रुपियाँ तिर्न पाउँछ? किन एप्रिसिएट गर्नुहुन्न? अब के मलाई त्यसलाई बिगारेर भत्काएर चाहिँ त्यही पुरा मैला गनाउनुहोस् भन्न खोज्नु भएको? मेरो एउटा भित्री इच्छा थियो। म शिवभक्त भएको नाताले नेपाल हेर्नुहोस्, मेरो जुन लगानी भएको छ नि 22 देखि 25 करोड, त्यो 12 वर्षमा उठ्नेवाला छैन। तर म एउटा यस्तो प्लेटफर्म बनाउँछु, नेपाल गया था, इतना बढ़िया धर्मशाला है, इंडिया तो इतना तो नेपाल में भी नहीं है भन्ने सुन्न चाहन्छु। त्यसो तपाईँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको समर्थनमा काम गरिरहनु भएको छ। उहाँको समर्थन भन्दा पनि भारत हाम्रो छिमेकी राष्ट्र हो, असल छिमेकी राष्ट्र हो। उसले सही नियतले बनाइदिएको धर्मशाला हो। त्यसलाई पूर्ण सदुपयोग गरेको छु। रक्सी, माछा, मासु, अन्डा खान पाउँदैन, खुवाउँदैन पनि। र तपाईँलाई जानकारी होस्, त्यहाँ केही ग्राहकले लुकेर रक्सी र मासु खाएकोमा हामीले निकालेको छौँ। त्यो इन्टरप्रेनर हो हामी। निश्चित रूपमा मेरो 16वटा कम्पनीमा म नाफा बढी खोज्छु, तर धर्मशालामा म मेरो लगानी उठ्यो भन्छ म नेपाल गरेर देखाउँछु। त्यही शिव भगवान छ, शिव भगवानले आशीर्वाद दियोस् भन्ने त्यसको बनाएको। तर बताउनु हुनु होला, ठिक छ, नबताउनुहोस्। त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भने आनन्दजी, हाम्रो देशको विकासको कुरा गर्दाखेरि, आर्थिक क्रान्ति र सम्पन्न नेपालको कुरा गर्दाखेरि उद्योगपतिहरूलाई हेर्ने दृष्टिकोण के भने जहिले नै विकार छ। नेताहरूलाई कमिसन दिन्छ, घुस दिन्छ, आफू मात्रै सम्पन्न बन्छ, देश बनाउँदैन। किन? यो पनि गलत छ। यो तपाईँहरूको पर्सेप्सन हो। म एउटा तनहुमा जन्मिएर एउटा पिसिओ सुरु गरेर आएको मान्छेलाई आज 1000 जना रोजगार दिएको छु। म जस्तो 10,000 इन्टरप्रेनर बनाउनुहोस् न। तर दुर्भाग्य है, तपाईँ मिडिया, अरू निकाय, प्राइभेट सेक्टर फ्रेन्डली छैन। यो देशमा वैदेशिक लगानी कति आयो भन्नुहोस् न। आज म त्यो लो प्रोफाइलबाट आएको मान्छेलाई यत्रो निरुत्साहित गरिन्छ। यो त मतिर मात्रै तर्सिएको छैन, मलाई हानेको देखेर धेरै तर्सिएका छन्। म जस्तो मान्छेलाई हानेको देखेर धेरै तर्सिएका। कसरी यो तर्सिनुको विकास हुन्छ? म कसरी अब मोटिभेट हुन्छु? त मेरो न्यू जेनेरेसन, यङ जेनेरेसन, नेपालमा पनि के गरौँ भन्ने आएको जेनेरेसन कसरी प्रभावित हुन्छ, कसरी मोटिभेट हुन्छ? प्रश्न यो हो, तपाईँहरूप्रति प्रश्न आएको छ यो। यसरी कहिले कसलाई गर्न खोजेको धरतीपुत्रलाई, प्राइभेट सेक्टरलाई यसरी बदनाम गराइन्छ बिना कारण, बिना तथ्य, बिना प्रमाण। देशको अर्थतन्त्रको विकास मैले त सरकारको कुरा गरेको। सरकारले एउटा समिति गठन गर्यो, प्रतिवेदन बाहिर आज आएको छ। तपाईँले चिनेको पर्यटन मन्त्री छ नि प्रेमाले, म चिन्दिनँ उहाँलाई, व्यक्तिगत रूपमा चिन्नुहुन्न? मैले आजसम्म प्रेमालेलाई चिनेको पनि छैन, भेटेको पनि छैन। उहाँले बोलाउनु भयो, सम्पर्क गर्न चाहनुभयो भने म आउन तयार छु। मेरो कर्तव्य पनि धर्म पनि हो। जहाँसम्म पशुपति विकास कोषले पनि समिति बनाएको छ छानबिन गर्नको लागि हो, आजसम्म
न नारायणहिटीबाट न धर्मशालाबाट पशुपति विकास कोषले औपचारिक रूपमा मैले तपाईँ जस्तै पत्र पत्रिकाबाट सुने समिति बनाएको छ भनेर आजसम्म औपचारिक रूपमा हामीलाई सोधीखोजी भएको छैन। के हुन जरुरी छैन? के रिपोर्ट एकतर्फी बनाउने हो? यस विषयमा तपाईँहरू बोलिदिनुहोस्, प्रश्न राख्नुहोस् तपाईँ मान्य मन्त्रीजीसँग, प्रश्न राख्नुहोस् तपाईँ नारायणी व्यवस्थापन समितिसँग, प्रश्न राख्नुहोस् तपाईँ पशुपति धर्मशालासँग। तपाईँ बेखबर हुनुहुन्छ, कसैले तपाईँलाई सोधपुछ गरेका छैन अहिलेसम्म। छैन। यस्तो पनि हुन्छ कुनै पनि कमिटीको रिपोर्ट कन्सर्न सरकारवालाहरूसँग सोधपुछ नगरिकन बन्ने रिपोर्टमा न्याय हुन्छ कि त्यही हो? त्यसैको लागि लोकतन्त्र ल्याएको हामीले, त्यसैको लागि गणतन्त्र ल्याएको हामीले। ऋषिजी तपाईँ लड्नु भएको लोकतन्त्र गणतन्त्र त्यसैको लागि हो। त्यसमा ठ्याक्कै मलाई बताउनुहोस् एउटा निष्कर्षमा आज तपाईँलाई 2 पटक शेरबहादुर देउवाले समानुपातिक सांसद बन्नको लागि प्रस्ताव गर्नुभएको थियो, तपाईँले अस्वीकार किन गर्नुभयो? अब यसो त्यसलाई यसरी लिउँ, मलाई राजनीतिमा नमोल्नुहोस्। होइन, तर पनि शेरबहादुर देउवाले तपाईँलाई भन्नुभएको थियो राजनीतिमा नमोल्नुहोस्, आनन्दजी तपाईँ सांसद बन्नुहोस् भनेर। होइन, म शेरबहादुरजीले भन्नुभए पनि नभन्नुभए पनि म पनि नेपाली नागरिक हुँ, चुनाव लड्न सक्ने अधिकार प्राप्त राख्छु र म सांसद बन्न लायक छु। त्यस कारणले कसैले सोध्न सक्छन्, तर मेरो राजनीतिमा सांसद बन्ने, मन्त्री बन्ने, मेयर बन्ने टिका लगाएर दिए पनि मलाई चाहिँदैन। कुनै पनि पद नलिने, कुनै पनि पद चाहिँ नभनौँ। मलाई म लोकतन्त्र गिरिजाप्रसाद हुँदाखेरि लोकतन्त्र आउँदाखेरि शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो कि थाहा भएन होइन। त्यो बेला म नेपाल विद्युत प्राधिकरणको डाइरेक्टर भएको थिएँ। लोकतन्त्र आएपछि त्यसलाई के हो, लोकतन्त्र प्रजातन्त्र के भन्थ्यो 62 सालतिर लोकतन्त्र आइसकेपछि नेपाल विद्युत गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। नेपाल विद्युत प्राधिकरणको म बडो डाइरेक्टर भएको थिएँ। ओके, यदि मेरो क्यापाबिलिटीलाई हेरेर राजनीतिक पोस्टदेखि बाहेक, सांसद मन्त्री मेयरदेखि बाहेक मेरो क्यापाबिलिटीलाई हेरेर यो देशलाई, यो सरकारलाई आवश्यक पऱ्यो भने म चाहिँ नन राजनीतिक जिम्मेवारीमा जान चाहन्छु। होइन, त्यो पनि चाहिँदैन। तपाईँले पोखरामा 5 स्टार होटल बनाउँदै हुनुहुन्छ? बनाउँदैछु र बनाउने योजनामा काम गरिरहेको छु, डिजाइन गर्दैछु, बासी कामहरू भइरहेछ। थ्याङ्क यू सो मच आनन्दजी, मलाई पनि समय दिनुभयो। मलाई पनि खुसी लाग्यो ऋषिजी, मलाई यस्तै बोल्ने मौकाहरू दिनुहोस्। आउँदो दिनहरूमा पनि तपाईँहरूले प्राइभेट सेक्टरलाई कर्मशील युवाहरूलाई प्रोत्साहन हुने, सकारात्मक रूपमा जाने कार्यक्रमहरूमा भाग लिनु। थ्याङ्क यू सो मच, नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट।